हुन्छ, अब आउनुहोस् हामी सुरुको प्रार्थना गर्नेछौँ अनि हाम्रो सुरुको प्रार्थना आजको यस क्लासको प्रार्थना चाहिँ हाम्रो आदरणीय पास्टर सिलास लोप्चनज्यू जो मुहारबाट हुनुहुन्छ, लामो समयदेखि मुहारमा सेवाकाई गर्नुभएको पास्टर सिलास लोप्चनज्यूले लिनुहुनेछ अनि प्रार्थना गरेपछि अनि उहाँले हाम्रो जोन सरलाई समय दिनुहुनेछ। हुन्छ, जय मसीह। हुन्छ, यहाँहरू सबैलाई जय मसीह। जय मसीह, जय मसीह। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। विराजमान हुने परमेश्वर पिता, हामी तपाईँलाई यो सुन्दर समयको निम्ति धन्यवाद भन्दछौँ। तपाईँले हामीलाई यो अति नै सुन्दर समय दिनुभएको छ अनि विशेष गरिकन यो समयमा प्रभु हामी सम्पूर्ण तपाईँका प्रियजनहरू जुमको माध्यमबाट भेला भइकन प्रभु हामी बाइबलबाट तपाईँको छोराबाट हामी सिक्दैछौँ अनि विशेष गरिकन प्रभु आज हामी दोस्रो क्लासमा हामी प्रवेश गर्न गइरहेका छौँ र हामी सबैजनालाई तपाईँ परमेश्वरले यो सेवामा उपस्थित गराउनु भएको लागि धन्यवाद अनि हामी यो सेवालाई तपाईँ प्रभुको हातमा राख्दछौँ अनि विशेष गरी प्रभु जोन सरलाई तपाईँको हातमा राख्न चाहन्छौँ। जुन कुरा प्रभु उहाँले हामीहरूको बिचमा सिकाउँदै हुनुहुन्छ, म प्रार्थना गर्दछु पवित्र आत्मा तपाईँको अभिषेक, तपाईँको अगुवाई र तपाईँको नियन्त्रणमा अनि आजको क्लास हामी राख्न चाहन्छौँ। आजको क्लासले प्रभु हिजोको क्लासले चाहिँ प्रभु आज पनि हामी सबैलाई आशिषित हुन सकेको होस् भनेर हामी बिन्ती गर्दछौँ, प्रार्थना गर्दछौँ। धन्यवाद धन्यवाद सबै कुराहरूको निम्ति हामी सुन्नेहरू सबैलाई अनि प्रभु सिकाउने तपाईँको छोरालाई प्रभु हामी दुवैलाई तपाईँको हातमा राख्दछौँ अनि दुवै पक्षलाई तपाईँ परमेश्वरले आशिषमय बनाउनुहोस्। धन्यवाद धन्यवाद सबै कुराको निम्ति आशिष अनुग्रह माग्दछौँ यीशु प्रभु तपाईँको नाममा, आमेन आमेन आमेन। हुन्छ, म यो समय फेरि अनि हाम्रो वक्ता हाम्रो ज्यूलाई यो समय म दिन चाहन्छु। उहाँले यो समयलाई लिन सक्नुहुनेछ। हामी स्वागत गरौँ उहाँलाई ताली बजाएर। जय मसीह। यहाँहरू सुन्दै हुनुहुन्छ? यसो हात हल्लाउनुहोस्। सुन्दै हुनुहुन्छ? यस, गुड गुड। प्रभुको स्तुति होस्। आज हामी म चाहिँ एकदम अचम्म मानिरहेको छु किनकि म अहिले यात्रामा छु। हिजो तपाईँहरूलाई म धरानबाट बोलेको थियो भने आज बिहान म पथरीबाट बोल्दैछु अनि यहाँ अब यत्रो गाउँमा पनि प्रभुले हामीलाई नेट सेवा दिनुभयो। अलि नपुगेको कारणले सुरुमा अलिक कन्फ्युज भयो, तर प्रभुको स्तुति होस्, प्रभुले अर्को प्रकारले मिलाउनु भएछ। अहिले म पथरीमा पास्टर इन्द्र लिम्बूज्यूको घरमा बसेर यहाँहरूसँग कुराकानी गर्दछु अनि कस्तो अचम्म, तपाईँहरूमध्ये कतिजना पनि पथरीको होला, तपाईँहरू कतिजना खुसी हुनुहुन्छ होला। आज म चाहिँ यता पथरीमा छु। ओके, गड ब्लेस यु। कस्तो आशिषको कुरा। यस्तो खालको मेरो विचारमा यो कोभिड-19 र त्यस पश्चातको व्यवस्थापनमा सबभन्दा बढी आशिषित हामी विश्वासी नै हुनसक्छ। विश्वासी नै हुनसक्छ कारण हामीलाई कुनै कुराले कुनै बाधाले हामीलाई छेक्ने छैन। हामी संसारको जुनसुकै मुलुकमा भए तापनि प्रभुको वचन, प्रभुको सङ्गतिमा प्रभुले हामीलाई आबद्ध गराउँदै हुनुहुन्छ। हालेलुया। सबै श्रेय सबै मान हामी प्रभुलाई नै दिनेछौँ। आज म थुप्रैजना देखेका छु, 108 डिभाइस र मेरो विचारमा अरू ग्रुपमा पनि थुप्रै होला। 108 कहाँ छ, 112 पुगिसकेको छ। अनि त्यसपछि आएर अनि ग्रुपमा पनि हुनुहुन्छ करिब 200 जना यति होला सायद, आई डोन्ट नो। यति ठुलो महान समूहमा अब नेपालमा बसेर, नेपालको एउटा गाउँमा बसेर यहाँहरूसँग वचन बोल्न सक्नु एउटा ठुलो आशिषको कुरा हो। अर्को हप्ता हाम्रो एउटा नेपाली सङ्गति स्पेनमा छ, स्पेन, युरोपको स्पेनमा छ। त्यो स्पेनमा अर्को आइतबार म बोल्दैछु नेपालमा बसेर। ओके, कस्तो अचम्मको कुरा। हामी जहाँ भए पनि प्रभुको अनुग्रह हामीसँग छ। प्रभुको महिमा होस्। हुन्छ, हिजो हामीले मेरो यो ल्यापटप, मेरो आफ्नो ल्यापटपभन्दा अर्को ल्यापटप छ, यसमा साउन्ड अलिकति कम छ। त्यस कारणले तपाईँहरूले बोल्दाखेरि अलिक कम सुनिरहेछ। मेरो सायद यसकै होला।
तपाईँहरूको के प्रश्न यताउता छ भने मेसेज गर्दा पनि हुन्छ, भएन भने अलि ठुलो स्वरमा मिलाएर भन्नुभयो भने म सुन्छु। हिजोको क्लास हामीले विशेष गरी एउटा मूल विषयमा प्रभुको सेवा मिलेर गर्ने र प्रभुको दासहरूलाई आदर गर्ने भन्ने विषयमा हामीले गरेका थियौँ। अनि त्यस सम्बन्धी प्रश्न छ भने सोध्न सकिन्छ बीच बीचमा, हिजो आज भोलिको मसँगै। र यही बेलामा म सूचना भनिहाल्छु, भोलि पनि हाम्रो हुनेछ। अनि भोलि पनि तपाईँहरू अलिकति अगाडि नै आज जस्तै पास्टर विजयको भोइस सुनेन है। आवाज के भएछ? सुनेछ? सुनेछ पास्टर सुनेछ। ए हुन्छ। के अरे हामी आज जस्तै अलि हामी चाँडै आउनेछौँ। खुसी लाग्यो तपाईँहरू अब कति धेरैजना चाहिँ 10 मिनट अगाडि 5 मिनट अगाडि नै तपाईँहरू आइदिनु भयो। अनि तपाईँहरूसँग अझै मैले हिजो सूचनामा भने जस्तै आज पनि भन्न चाहन्छु, बाइबल सम्बन्धी, परमेश्वर सम्बन्धी र क्रिस्चियन जीवन सम्बन्धी तपाईँहरूसँग केही प्रश्नहरू छन् भने तपाईँहरूले चाहिँ प्रश्नहरू तयार पारेर अनि आफ्नो पास्टर बुवाहरूलाई अनि अथवा तपाईँले सोध्न सक्नुहुन्छ है। उहाँले तपाईँहरूलाई उत्तर दिनुहुनेछ। सायद अब त्यही हो, शैतानले जहिले पनि मौका पाउने भनेकै सेवकाईको क्षेत्रमा हो। अनि विशेष उहाँको नेट अलिकति स्लो भएको कारणले गर्दाखेरि एउटा गाउँको ठाउँमा है, नेट भएको ठाउँमा बस्दैछु भाइ भन्दै हुनुहुन्थ्यो।
आमेन हालेलुया प्रभुलाई स्तुति होस्। अनि हाम्रो बातु पहाड टिमलाई धेरै धेरै धन्यवाद। हाम्रो सर आइसक्नु भएको छ। अनि सर त्यता नेटको प्रब्लम छ भने हजुरले मलाई नम्बर पठाइदिनु होला, अनि म हजुरको मोबाइलमा टपअप गरिदिनेछु, रिचार्ज गरिदिनेछु, ताकि तपाईँले 24 आवर्सको अनलिमिटेड डाटा पनि किन्न सक्नुहुनेछ है, यदि अब चाहिँ समस्या भयो भने है। हुन्छ भाइ, म मेरो नम्बर पनि अहिले पठाउँछु, त्यो पनि तयार होस्, किनकि यो गाउँमा अलिकति कहिले कहिले अब अप्ठ्यारो हुन्छ, त्यो भएर म नम्बर पठाउँदैछु तपाईँलाई। एकैछिन हुन्छ सर, के गर्नु यति हुन्छ भाइ। थ्याङ्क यू, गड ब्लेस यु। हुन्छ, हामी प्रभुलाई धन्यवाद दिउँ। बाधाको बिचमा पनि फेरि कनेक्ट हुन सकिए। यसको चार्ज सकिएको रहेछ मोबाइलको, सरी ल्यापटपको, त्यो भएर हुन्छ। आज हामी विशेष गरी प्रभुको निम्ति दिने विषयमा, ओके, मूल यो एकदम सामान्य विषय, एकदम ठुलो सैद्धान्तिक विषय भन्दा पनि यो अलिकति प्र्याक्टिकल विषय। ओके, प्र्याक्टिकल विषयमा नेपालको मण्डली जो आज धेरै जानु आवश्यक थियो जस्तो मलाई लाग्यो, किनकि अन्तमा हाम्रो क्रिस्चियन जीवन व्यवहारिकतामा आधारित छ। त्यो व्यवहारिकतासँग हाम्रो जीवन जोडिएन भने हामी ठुलो ठुलो कुरा गरेर के पाउनु छ र। अब अहिले नेपालको मण्डलीलाई चाहिएको चार्ल्स डार्विनको सिद्धान्त होइन चाहिएको, नेपालको मण्डलीलाई चाहिएको चाहिँ बिग ब्याङ थियोरी होइन चाहिएको, नेपालको मण्डलीलाई चाहिएको चाहिँ प्रभुको वचनमा टेकेर प्रभुमा कसरी जिउने, हाम्रो जीवन साक्षी र गवाहीको जीवन कसरी बन्ने, हाम्रो पवित्रताको र नैतिकताको जीवनद्वारा अरूलाई प्रभुमा कसरी जित्ने र हाम्रो समर्पणताद्वारा प्रभुको काम कसरी गर्ने भन्ने कुरामा पो हामीले जोड दिनुपर्छ। किनकि नेपालको मण्डली अहिले एकदमै एकदमै पहिलो एउटा ठुलो भनौँ न अफेन्सिभ मोडमा छ। अफेन्सिभ भन्दाखेरि हामीले आक्रमण गर्ने, आक्रमण भन्दाखेरि कुनै शासनसँग लड्ने कुरा होइन, तर हामी ब्याटल फिल्ड तयार गर्ने एउटा समयमा छौँ। त्यस कारणले गर्दा अत्यन्त महत्त्वपूर्ण कुरा छ। म तपाईँहरूलाई नेपालको मण्डलीको बारेको एउटा सुन्दरता पनि यहाँहरूलाई बताउन चाहन्छु। म हिजो पनि मेरो आफ्नो गवाही बताएँ। म जन्मेर हुर्किएको एउटा परम्परागत मण्डलीमा हो, अनि त्यो मण्डलीको आफ्नो संरचना छ। तर केरला भन्ने देश चाहिँ येशू क्रिस्टको चेला थोमा आफै आएर प्रचार गरेको देश हो। ओके, अनि करिब 2000 भन्दा बढी वर्षको क्रिस्चियन इतिहास छ। अमेरिकाको क्रिस्चियन इतिहास करिब 700 वर्ष मात्र छ, तर केरलाको क्रिस्चियन इतिहास 2000 वर्षदेखि छ। त्यसकारण हामी सधैँ भन्छौँ क्रिस्चियनिटी एउटा अमेरिकन धर्म होइन, एउटा एसियामा प्रभुले स्थापित गर्नुभएको एउटा विश्वासको एउटा आधार हो। त्यसकारण हाम्रो जेम्स जीहरूलाई थाहा छ, उहाँ केरलामा जानुभएछ, ओके, अनि उहाँ पढ्नु भएछ। अनि तर मैले नेपालको मण्डलीलाई एउटा विशेष प्रकारको एउटा अवस्थामा म हेर्छु। इन्डियामा 2000 वर्षदेखि क्रिस्चियनिटी छ, तर केरला अब पहिले नै पर्छ भने केरलाको क्रिस्चियनहरूको जनसङ्ख्या 50 लाख छ। 50 लाख छ, 2000 वर्षको इतिहासमा मात्र 50 लाख छ। तर नेपालमा करिब 50-60 वर्षको इतिहास छ, तर हाम्रो करिब 30-35 लाख विश्वासीहरू छ। ओके, कस्तो होला। ओके, 50-60 वर्षभित्र नेपालमा क्रिस्चियनिटी यति डिपली रुट भएको छ, पहिलो कुरा। त्यस कारणले गर्दा तपाईँहरू नआत्तिनुहोस्, जुनसुकै राजनीतिक ग्रुप आओस्, जुनसुकै शासकहरू आओस्, नेपालको मण्डलीलाई अब हल्लाउन सक्दैन। त्यो त उहाँहरूको भ्रम मात्र हो। नयाँ नियम ल्याएर संस्थाहरूलाई नियमभित्र राखिएर नचाहिने कुराहरू बोलेर अनि त्यसपछि आएर अलिकति तर्साएर नेपालको क्रिस्चियनिटीलाई त्यो भूमिबाट मेटाउँ भन्ने खोज्ने चाहिँ नचाहिने नहुने भ्रम मात्र हो। किनकि नेपालमा क्रिस्चियन विश्वास चाहिँ डिपली रुट भएको छ, यो चाहिँ कसैले पनि अब हटाउन सक्दैन। त्यस कारणले यो एउटा ठुलो एउटा तपाईँहरूलाई म उत्साह दिने कुरा छ भने दोस्रो कुरा चाहिँ नेपालको मण्डलीको आफ्नो एउटा सुन्दरता छ। हामी अब सबैले हामीलाई धन सम्पत्तिमा जोडेर क्रिस्चियनिटीलाई विचार गर्छौँ, तर हामीलाई थाहा छ नेपालका मानिसहरूको सैक्रिफिशियल गिभिङ, ओके, गिभिङ प्रभुको निम्ति पूर्ण रूपमा समर्पण गरेर प्रभुको सेवामा भन्दाखेरि सहभागिता जनाएको कारणले गर्दा नेपालको मण्डली बलिउँदै आएको छ। अहिलेसम्म हाम्रो विदेशका कति मित्रहरू, विदेशी संस्थाहरूले नेपालको मण्डलीलाई साथ दिनुभयो, आफ्नो ठाउँमा छ। तर मलाई विश्वास छ अबको समयमा
नेपालको मण्डलीको आर्थिक खाँचोहरू पुरा गर्ने बाहिरको मानिसहरू होइन, नेपालीहरू नेपालको मण्डलीद्वारा नै त्यो खाँचो पुरा हुनुपर्छ। खोइ तपाईँहरू रिसाएर बस्नु भएछ, सहमति हुनुहुन्छ भने हात हल्लाउनुहोस्। खोइ त किन पैसा कुरा गर्दाखेरि त अप्ठ्यारो भयो क्या हो? ओके, होइन होला। ओके, नेपालको मण्डली अनि नेपालीहरूद्वारा, नेपाली विश्वासीद्वारा आशिषित हुनुपर्छ। म खोल्ने बित्तिकै म गरिब छु, हामी गरिब देशमा छौँ, हामीसँग केही छैन भनेर करोडपतिले पनि भनेको मैले सुनेको छु। मेरो एकजना साथी हुनुहुन्छ, उहाँको गाडी छ, यत्रो ठुलो गाडी छ, उहाँसँग करोडौँको सम्पत्ति छ। त एकचोटि हामीसँगै यात्रा गर्यो, उहाँको मुखबाट हेर्नु हामी गरिब मुलुकबाट आएको, हामी गरिब छौँ भन्नुहुन्छ। त्यत्रो करोडपति भए तापनि मुखमा चाहिँ गरिबीको कुरा भन्छ। किन भन्नु पर्यो? ओके, अनि त्यो आवश्यक छैन। नेपाल त्यसरी गरिब हुन प्रभुले बोलाउनु भएको होइन। तपाईँहरूको अनुहार हेर्दा कसले भन्छ तपाईँ गरिब हो भनेर? यस्तो भिआइपीहरू, ओके, अब यसो हेर्दाखेरि कस्तो चिल्लो अनुहार छ, रातो रातो अनुहार छ, राम्रो ब्रान्डेड लुगा लगाएछ, अनि फेरि मुखबाट म गरिब छु भन्ने? अनि त्यो त कहाँ मिल्छ त? प्रभुले यस्तो प्रशस्त आशिष दिनु भएपछि पनि म गरिब छु भन्नु चाहिँ हाम्रो मन गरिब भएको छ, हाम्रो विचार गरिब भएको छ। हाम्रो प्रभु गरिब हो र? ओके, हामी कहाँ गरिब छौँ? अनि त्यस कारणले गर्दा मेरो विश्वास छ नेपालको मण्डली प्रभुको वचनमा टेकिएर प्रभुले दिनुभएको आशिषमा अगाडि बढ्नु आवश्यक छ। त्यसकारण अर्को एउटा सुन्दरता नेपालको मण्डलीको, अरू कति ठाउँ नर्थ इस्ट इन्डिया भयो, कति मुलुकहरू, अफ्रिकन मुलुकहरू भयो, धेरैजना विश्वासमा आएको छ। उहाँहरू एउटा मास कन्भर्सन मार्फत आयो। मास कन्भर्सन हुँदाखेरि एउटा गाउँमा एकजना विश्वास गरे, यस्तो पुरै एकैचोटि आयो, प्रभुसँगको भनौँ न व्यक्तिगत सम्बन्ध भन्दा एउटा समूहले विश्वास गरेको कारणले होलमा विश्वास गरेको छ। तर नेपालको मण्डली कुनै एउटा सम्प्रदायको मण्डली भन्दा पनि हामीलाई थाहा छ सुरुका कति अग्रजहरू डेभिड मुखिया जस्ता प्रभुका अभिषक्त जनहरू सम्प्रदायको प्रचार गरेर हिँड्नु भएन। हिजो आज हामीले सोध्ने बित्तिकै तपाईँ को हो? कसैले भन्छ म ब्याप्टिस्ट भन्छ, कसैले भन्छ म प्रेस्बिटेरियन भन्छ, कोही थाहा नभएर म भेजिटेरियन पनि भन्छ। अनि के हो अब त्यो आफ्नो ठाउँमा छ। यो सबै आफ्नो ठाउँमा छ। यो होइन हामीलाई चाहिएको। हामीलाई चाहिएको ख्रीष्ट येशूमा हामी एक हौँ। प्रभुको वचनको आधारमा एउटा के छ भन्दाखेरि यो वचनमा टेकिएर एउटा पवित्रतामा र प्रभुको प्रेममा जिउने एउटा जीवन हामीलाई चाहिन्छ। त्यस कारण नेपालको मण्डली अर्को सुन्दरता छ, हामी कुनै सम्प्रदायको हाबीमा हामी जिएको छैन आजसम्म। भोलि पर्सि केवटा थाहा छैन, तर नहोस् भन्ने मेरो प्रार्थना छ। त्यस कारण यो सुन्दरतामा टेकिएर अब मण्डली चाहिँ सेल्फ सपोर्टिभ भन्दाखेरि आफूमा बलियो हुने एउटा बाइबलीय शिक्षा म यहाँहरूको बिचमा प्रस्तुत गर्दछु। ओके, यो चाहिँ मेरो आफ्नो शिक्षा होइन, प्रभुको वचनले हामीलाई दिएको शिक्षाको रूपमा म यहाँहरूको बिचमा प्रस्तुत गर्दछु। ओके, अब प्रभुमा भएको हाम्रो विश्वासको पहिलो आधार चाहिँ येशू नै हाम्रो प्रभु हुनुहुन्छ भन्ने कुरा हो। दोस्रो कुरा, मसँग भएको सबै प्रभु के हो भन्ने कुरा भन्ने हो। पहिलो कुरा म येशूको हो भन्ने कुरा हामीले अफर्म गर्ने हो। दोस्रो चाहिँ मसँग भएको सबै कुरा येशू के हो भन्ने कुरा हामीले भन्ने हो। ओके, येशूलाई हामी प्रभुको रूपमा स्वीकार गर्छौँ। अब हाम्रो क्रिस्चियन जीवनको सुरुवात चाहिँ क्रिस्चियन परिवारमा जन्मेर होइन। क्रिस्चियन जीवनको सुरुवात चाहिँ येशू मेरो प्रभु हुनुहुन्छ भन्ने कुरा जुन दिन हामी येशूलाई प्रभुको रूपमा स्वीकार गर्छौँ त्यो दिनदेखि हामी क्रिस्चियन भएका हुन्छौँ। हिजो मैले भने पुलिसको छोरा भएर जन्मेमा पुलिस त हुँदैन, तर मैले जो बताएँ, तर यस भन्दाखेरि पुलिसको नियुक्ति त चाहिन्छ, त्यसपछि मात्र पुलिस हुन्छ। त्यसै गरी हामी पनि येशूलाई प्रभुको रूपमा स्वीकार गरिसकेपछि मात्र हामी क्रिस्चियन भन्ने नाम लिन सक्छौँ। अब सानोमै बप्तिस्मा दिएर अनि क्रिस्चियन परिवारमा जन्मिएकोले क्रिस्चियन बनाउने तरिका बिब्लिकल होइन। ओके, विश्वास गर्न सक्ने अवस्थादेखि मात्र विश्वासी हुन्छ। बप्तिस्माद्वारा कोही विश्वासी हुने होइन। बप्तिस्मा चाहिँ विश्वास गरेकाहरूको विश्वासको एउटा पब्लिक कन्फेसन हो, बाहिरी प्रस्तुति मात्र हो, तर मूल कुरा चाहिँ येशूलाई विश्वास गर्ने कुरा हो। त्यसको अर्थ बप्तिस्मा नलिए पनि हुन्छ भन्ने कुरा होइन, फेरि बप्तिस्मा लिनै पर्छ।
तर मूल कुरा चाहिँ यसलाई प्रभुको रूपमा स्वीकार गर्ने कुरा छ भने त्यो बेला हाम्रो जीवनमा हामी एउटा कुरा भन्छौँ, प्रभु आजदेखि तपाईँ मेरो प्रभु हुनुहुन्छ हामी भन्छौँ। येशू प्रभु हुनुहुन्छ भन्नुको अर्थ के हो? मूल भाषामा ग्रीक भाषामा चलाएको शब्द प्रभुको लागि कुरियोस भन्ने शब्द चलाएछ। कुरियोस, KURIOS, ग्रीक भाषामा कुरियोस भन्ने शब्द चलाएछ। अंग्रेजीमा चाहिँ लॉर्ड, नेपालीमा प्रभु भन्ने शब्द छ। कुरियोस, KURIOS, कुरियोस भन्ने शब्द चलाएछ। ग्रीकमा लेख्दाखेरि अर्को प्रकारले लेख्छ, कापा उप्सिलोन अनि आर के अरे त्यसरी थुप्रै मैले कुरा कति बिर्सिसक्यो, त्यो अक्षरमा लेखिन्छ। जे होस्, कुरियोस भन्ने शब्दको अर्थ प्रभु। प्रभु भन्दाखेरि हामीले बुझ्नुपर्छ मालिक, मालिक, ओनर, ओनर भन्ने कुरा बुझ्छ। तपाईको मोबाइल छ भने तपाईँ मोबाइलको मालिक हुनुहुन्छ। तपाईसँग एउटा पासवर्ड हुन्छ, अरूसँग हुँदैन। त्यो पासवर्डको उत्तराधिकारी भनौँ न अधिकार पाएको व्यक्ति तपाईँ हुनुहुन्छ। मोबाइल कसको हो? मेरो भनेर तपाईँ भन्नुहुन्छ। भन्नुको अर्थ चाहिँ मोबाइलका सबै फङ्सन चलाउन अधिकार तपाईसँग छ। त्यसै गरी येशू मेरो प्रभु हुनुहुन्छ भन्दाखेरि म मात्र होइन, मसँग भएको सबै कुरा कसको हो? एकचोटि भन्नुहोस्। खै भन, अप्ठ्यारो भयो, माइक खोल्नु पर्दैन। कसको हो? तपाईँको बढी मुखको यो कुराबाट नै थाहा हुन्छ। तपाईसँग भएको सबै कसको हो? मसँग भएको सबै कसको हो? भन्नुहोस्। हाम्रो मानजी मुख खोल्नु भएन, मान राई मुख खोल्नु भएन। कसको हो भन्नुहोस्? कसको हो? तपाईँसँगको? प्रभुको। यस, अहिले मैले सुने, प्रभुको। ओके, अनि प्रभुको हो। अनि त्यसकारण उत्तम राईजी तपाईँ मान्नुहुन्छ त्यो कुरा? उत्तमजी, तपाईँसँग भएको सबै कुरा प्रभुकै हो? यस, उहाँले पनि सहमति जनाउनु भएछ। अनि यो कुरा अलिकति बुझाउनलाई म एउटा वास्तविक उदाहरण भन्छु। अनि अर्जेन्टिना शहरमा घटेको एउटा घटना, अर्जेन्टिना देशमा अर्जेन्टिनाको राजधानी चाहिँ ब्युनस आयर्स, तपाईँलाई थाहा छ कतिजना? अर्जेन्टिना भन्ने बित्तिकै तपाईँलाई थाहा छ मेसी, के चाहिँ माराडोना फुटबल खेलाडीहरू। त्यो देशमा चाहिँ क्रिस्चियनहरू धेरै छ। त्यहाँ एउटा चर्च छ, त्यो चर्चको पास्टरको नाम चाहिँ ओर्लस हो कि अलिकति नाम त पुरै बिर्स्यो, एकदम भएको घटना हो। त्यो पास्टर चाहिँ निकै प्रख्यात पास्टर। उहाँ चाहिँ ब्युनस आयर्सको एउटा ठुलो मण्डलीको पास्टर। मण्डली ठुलो भयो। ठुलो हुनुको पछाडिको कारण यो पास्टरको कति रणनीति हो। पास्टरले चाहिँ नयाँ नयाँ रणनीतिहरू, सेवाको निधि ल्याउनुहुन्छ। उहाँले विश्वासीहरूलाई यो कुरा सिकाउनुहुन्छ अनि तपाईहरु प्रभुको सेवामा सक्रिय हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँले सिकाउनुहुन्छ। त्यो क्रममा उहाँले दिने कुरा चाहिँ विश्वासीहरूलाई सिकाउनु भयो छुट्टै तरिकामा। म तपाईहरुलाई त्यो उहाँको तरिका बताउँछु, किनकि आज हामी गिभिङको विषयमा हामी कुराकानी भएको कारणले गर्दा पास्टर ओर्लसको तरिका हामी एकचोटि सुनौं। उहाँले मण्डलीमा एउटा प्रचार गर्नुभयो। प्रिय हो विश्वासीजन सुन्नुहोस्, तपाई प्रभुको हुनुहुन्छ भने तपाईसँग भएको सबै प्रभुको भन्नुभयो उहाँले। त्यो प्रकारमा पहिलो हप्ता प्रचार गर्नुभयो, विश्वासीहरूले सुन्नुभयो। दोस्रो हप्ता पनि उहाँले त्यही प्रचार गर्नुभयो, तपाईसँग भएको सबै प्रभुको, प्रभुलाई दिनुपर्छ। तेस्रो हप्तामा पनि उहाँले त्यही प्रचार गर्नुभयो अनि विश्वासीहरूलाई क्षमा माने। के होला, प्रत्येक हप्ता पास्टरले खाली दिनु भनेर मात्र भन्छ। नेपालमा हो भने कति गाली खाइन्थ्यो होला, पास्टर सायद अब खाली पास्टरले दिनु मात्र भन्छ भनेर रिस उठ्छ होला। तर त्यहाँका विश्वासीहरू त्यसो थिएन, हामी जस्तो थिएन। उहाँहरूले सोच्नु भयो यो त पास्टरले लगातार बोल्नु भएको कारणले गर्दा पक्का पनि प्रभुले हामीलाई के भन्दै हुनुहुन्छ। उहाँहरू चौथो हप्ता चर्चमा आउनुभयो। आउँदाखेरि ती हप्ता पनि पास्टरले ती मात्र बोल्नु भयो, प्रभुको लागि तपाईँले दिनुपर्छ भन्दाखेरि विश्वासीहरू आच्छमा मान्नुभयो। त्यहाँको एल्डरहरू, त्यहाँका विश्वासी समूहहरू सबै जम्मा भयो। अनि एक दिन पास्टरलाई सोध्नु, हजुर तपाईँ यसो बोल्दै हुनुहुन्छ, धेरै दिनदेखि एउटै विषयमा बोलिरहनु भएको छ, त्यसकारण के हो हामीलाई बताइदिनुहोस् भनेर एउटा आत्मिकी मण्डली हो। अनि उहाँहरूलाई भन्दाखेरि पास्टरले भन्नुभयो, प्रभुले मलाई यसरी देखाउँदै हुनुहुन्छ, हाम्रो दिने कुरामा मण्डली अलिक कमजोर छ, अलिक बलियो हुनुपर्छ भन्ने प्रभुले मलाई भन्नुभएको कारणले गर्दा मैले लगातार यो कुरामा बोल्न मलाई मन लाग्यो, प्रभुले अगुवाई गर्नुहुन्छ भन्नुभएछ। अनि त्यसपछि विश्वासीहरू पास्टरलाई छोडेर घर जानुभयो। एक ठाउँमा जम्मा भयो 50-60 विश्वासीहरू।
मूल अगुवाहरू माइक अफ गर्नुहोस् मूल अगुवाहरू जम्मा भयो। त्यसपछि उहाँले भन्नुभयो ल प्रभु हामीसँग बोल्दै हुनुहुन्छ, हामी आज्ञाकारी हुनु पर्यो, हामी दिने अब हामीसँग भएको प्रभुलाई दिने भने उहाँहरू विचार गर्नुभएछ। अर्को आइतबार उहाँहरू 100-120 जना एकैचोटि पास्टरको घरमा पुग्यो। बिहान सेवा हुनुभन्दा अगाडि के लिएर पुग्यो थाहा छ? उहाँहरूको कारको चाबी, उहाँहरूको ब्याङ्कको एटिएम, उहाँहरूको जग्गाको लाल पूर्जा, अनि त्यसपछि भएको उहाँहरूसँग भएको सुन चाँदी सबै लिएर पास्टरकोमा पुगेछ। सुन्दै हुनुहुन्छ तपाईँहरू? सुन्दै हुनुहुन्छ? यस के हो भन्नु? सबै कुरा लिएर पास्टरकोमा पुग्नु भएछ। पास्टर झन्डै फेन्नु भयो यो सम्पत्ति देखेर। प्रचार त गर्नुभएको हो, तर यति विश्वासीहरूले गर्छ भन्ने कुरा उहाँलाई विश्वासै लागेन। उहाँ झन्डै फेन्नु भयो, किनकि 1-2 हजारको कुरा होइन, करोडौँको सम्पत्ति मण्डलीमा आएछ। पास्टर मन लिएर भन्नुभयो ठिकै छ। पास्टरले आफै सोख हुनुभयो, यति प्रचारको यस्तो फल हुन्छ भने उहाँले कहिले सोच्नु भएन। हामी पनि कतिपल्ट विचार गर्छौँ नि, कोहीले चिट्ठा लिन्छ, लटरी लिन्छ। तपाईँलाई थाहा छ लटरी लिने बेलामा नेपालमा रत्न पार्कमा 10 लाख भनेर कराउँछ नि। केरलामा पनि थुप्रै लटरी छ, 1 करोड 2 करोड 10 करोडको लटरी छ। एकजना भाइले 1 करोडको एउटा लटरी लिनुभएछ। लिँदाखेरि उहाँले त परोसमा नै लिएको, 1 करोड रुपियाँ परोसमा लिएको, तर अन्तमा परेको खबर सुन्नु बित्तिकै ऊ त लड्यो, मर्यो। किन भन्दाखेरि त्यो चाहिँ उसलाई थाम्न नसक्ने खालको भयो। ओके, त्यस्तो पनि हुन्छ। हामी पनि अब कतिपल्ट त्यस्तो हुन्छ, ऊ त चिट्ठा लिएकै परोस् भनेर हो, तर परिसकेपछि त्यो खबरले उसलाई थाम्न सकेन, ऊ त मर्यो। अब त्यस्तो त हुन्छ। अनि यो पास्टर पनि त्यस्तो त भयो। अनि उहाँले सायद तर प्रभुमा भएको कारणले गर्दा उहाँले बल लिनुभयो। यो वास्तविक घटना हो। उहाँले बल लिएर भन्नुभयो ठिक छ तपाईँहरू अब के गर्नु भन्दाखेरि, म पनि अब अचानक यो योजना के गरौँ थाहा भएन। अहिले तपाईँहरू सबै तपाईँको सम्पत्ति घरमा लानुहोस् अहिलेको लागि। यो भन्दाखेरि कतिको मन शान्त भयो जस्तो मैले देखेँ यहाँबाट। ओके, अब दिन त कति एकदम शान्त भएछ दिनु भनेर कति हा राम्रै भयो पास्टरको सल्लाह, म पनि दिने विचार गरेको त्यस्तो पास्ट होस् भनेर कतिजना एकदम रिल्याक्स भएको मैले देख्दैछु यहाँबाट। ओके, अनि हुन्छ। अनि त्यसपछि आएर तपाईँहरू आज लानुहोस् यो कुरा, अर्को हप्ता लिएर आउनुहोस्। त्यो बेलासम्म म चाहिँ एकदमै यो कसरी यो पैसाहरू, यो करोडौँको सम्पत्ति कसरी चलाउने भन्ने कुरामा मैले त ज्ञान लिन्छु, प्रभुबाट सोध्छु, अगुवाहरूसँग सल्लाह गर्छु भन्ने कुरा उहाँले गर्नुभयो। सबै सम्पत्ति सबैले आफ्नो घरमा लिएर जानुभयो। अर्को हप्ता ल्याउनको लागि उहाँहरू तयारी भएर बस्नु भएछ। अनि पास्टरले सायद तुरन्दै एल्डर डिकन बडी बोलाउनु भयो, किनकि एकैचोटि अब करोडौँको सम्पत्ति आयो नि त। अब अगुवाहरूलाई सल्लाह गर्नु पर्यो। अनि अगुवाहरूलाई बोलाउँदाखेरि उहाँहरूले एकदम खुसी भयो। पैसा कुरा भने बित्तिकै खुसी नहुने। अब चर्चमा पनि चर्च विभाजन हुनु पनि पैसाको कारणले हो, चर्च खुसी हुनु पनि पैसाको कारणले। धेरै मण्डलीहरू ओके, चर्चको दर्शन पनि पैसाकै चाहिँ, जो मैले भने चाहिँ बुढाबुढीको बिचमा, जवानको बिचमा सेवा गर्ने सबै पैसाको कारणले हो। कति मण्डलीहरू दर्शनै छैन, खालि भवन मात्र बनाउँछन्, भवन बनाएर मान्छे जम्मा गर्न खोज्छन्। त्यो होइन तरिका। विश्वासीबाट सुरु हुनुपर्छ। चर्च भवनबाट भन्नु, भवन चाहिन्छ हामीलाई, भवन त दोस्रो कुरा, पहिलो विश्वासी समूह हो। अनि यी अगुवाहरू एकदमै खुसी भएर छलफल गर्न थाल्यो। उहाँले भन्नुभयो पास्टर हाम्रो पार्किङ एरिया अलि सानो छ, अब यो पैसामा हामी ठुलो पार्किङ एरिया बनाउनु पर्छ। अनि त्यसपछि आएर कतिले भने होइन हाम्रो अडिटोरियममा एसी छैन, हाम्रो चर्चमा चाहिँ अब पुरै हिटिङ एसी राख्नुपर्छ। यत्रो करोडौँको सम्पत्ति आयो। हेर्नुहोस्, कतिलाई प्रभुको जनरले दिएको पैसा हातमा पर्ने बित्तिकै त्यस्तो दिमागमा आउँछ। त्यो होइन, पास्टर अगुवाहरूले पनि यो कुरा याद राख्नुपर्छ। विश्वासीले दुःख गरी कमाएको पैसा भेटीको रूपमा, दशांशको रूपमा दिने बेलामा मोज मस्ती गरेर उडाएर, कसैले विदेशबाट दिएको पैसा, सेवाको निम्ति दिएको पैसामा मोज मस्ती गर्ने होइन। त्यो ब्लड मनी हो। कति अगुवा यो कुरा सिक्नुपर्छ, अगुवाहरूले पनि। ओके, मोज मस्ती गर्ने एकदम आफ्नो सुविधाहरू चाहिन्छ, घर चाहिन्छ। मेरो पनि घर छ, मेरो पनि आफ्नो सुविधा छ, तर प्रभुको पैसामा चाहिँ हामी धेरै होसियार हुनुपर्छ। यी अगुवाहरू
अलिकति त्यस्तो खालको विचार भएको अगुवाहरू थिए। हामी बनाऊ डाङडुङ पारो यत्रो करोडमा आयो, यो गर त्यो गर भन्न थाल्यो। तर पास्ट आत्मिक भएको कारणले भन्नुभयो होइन, तपाईँहरूको सल्लाह चाहिँ प्रभुबाट होइन, यो चाहिँ अलिकति संसारिक भयो। तपाईँहरू अनुमति दिनुहुन्छ भने मलाई अनुमति दिनुहोस्, म आफै निर्णय लिन्छु भन्नुभयो। अनि एल्डरहरू अहिले हाम्रो नेपालको यस्तो एल्डरहरू त होइन, पास्टर डेकन पनि होइन, उहाँले पास्टरलाई आदर गर्ने भएछ। पास्टर प्रभुको दास भएको कारणले गर्दा उहाँले हजुरलाई जय प्रभुलाई गुहाई गर्नुहुन्छ, तपाईँले के छ भन्दाखेरि गर्नुहोस् भन्नुभयो। आइतबारको दिन आयो, पास्टर प्रार्थना गरी आफ्नो अफिसमा बस्नु भएछ, विश्वासीहरू आउनु भएछ। के लिएर आउनु भएछ भन्नुहोस्, तपाईँको भाषामा भन्नुहोस्, उताको भाषा भने तपाईँको भाषामा भन्नुहोस् के ल्यायो होला। अब माइक खोल्नु पर्दैन, के ल्यायो, तपाईँसँग के छ, तपाईँले भर्खरै किन्नु भएको कति रिङ्गिटको चाहिँ मोबाइल, ओके रिङ्गिट भन्छ नि मलेसिया, म पनि मलेसियामा आएको, रिङ्गिटको मोबाइल, ओके। अनि त्यसपछि आएर नेपालमा भर्खरै किनेको खडेरी, ओके, अहिले बल्ल किनेको एउटा एप्पल के भन्छ आइप्याड, ओके। त्यसपछि श्रीमतीको लागि भनेर किनेको सुन, कति तोला सुन, ओके होइन, हाम्रै तपाईँकै भाषामा भन्नुहोस् न एकचोटि, अब तपाईँ आफै भन्नुहोस्। सबै लिएर चर्चमा आउनु भएछ, सबैले चर्चमा आउनु भएछ। पास्टरले चाहिँ सबै सम्पत्ति लिनुभयो। सुन्दै हुनुहुन्छ, म अरूहरूको अनुहार हेर्न पाएको छैन, आज थुप्रैजना हुनुहुन्छ, 119। म सबै कतिजना भिडियो खोले ल यतापट्टि पनि मैले हेर्दैछु, सबैजना पहिलो पेजमा मात्र त्यो थुप्रै यस तपाईँहरू, प्रेमजी, त्रिभुवन जी, काजीमान जी, सुरेश तामाङ, ओके, अनि यहाँ त सपना जी पनि हुनुहुन्छ। यसमा सबैलाई देखिरहेको छ, आशिष कोले, सबैलाई म यो भन्दै ओके, म अगाडि पछाडि यसो हेर्छु कस्तो हुनुहुन्छ तपाईँहरू, सुनिरहनु भएछ कि छैन भनेर। ल ठिक छ। अनि सबैले सबै कुरा मण्डलीमा पास्टरको टेबलमा ल्याएर राखे। अनि पास्टरले भन्नुभयो धन्यवाद, तपाईँले दिनुभएछ। अहिले कतिको अनुहार चाहिँ कालो हुन थाल्यो, अघि लानु भन्दाखेरि उज्यालो भएको थियो, अहिले दिनु भन्दाखेरि त कालो भइसकेको छ। ल धन्यवाद, सबैले सबै कुरा ल्याइदिनु भएछ। अब तपाईँको सम्पत्ति आजदेखि कसको हो, प्रभुको भएछ, प्रभुलाई दिनुभएछ। विश्वासीहरू खुसी भए, हामी जस्तो होइन, उहाँहरू प्रभुको निम्ति दिने बेलामा उहाँहरू खुसी हुनु भएछ। पास्टरले स्वीकार्नु भयो, स्वीकारेपछि ल अब प्रार्थना गरौँ। पास्टरले सबैजना उभिरहनु भएछ, कतिजना रुँदै हुनुहुन्छ, दिएको कारणले त होइन, प्रभुलाई दिन सकेको कारणले गर्दा। घाटा भयो भने कतिले दशांश बेटी दिन्छन्, घाटा भयो भने प्रकारले दिन्छ, मबाट गइहाल्यो, बल्ल बल्ल कमाइ भयो, 1000 रुपियाँ मण्डलीमा दशांश दियो, अब त भयो। यसमा चाहिँ एउटा त्यो बेला मनमा चाहिँ नयाँ कुर्ताको याद आउँछ, त्यो पैसा भयो नदिएको भए एउटा नयाँ कुर्ता आउँथ्यो भनेर पनि दिनेहरू छन्। मलाई त्यसरी घाटा सम्झिएर दिनेहरूलाई प्रभुले आशिष दिनुहुन्न, ओके। खुसी छ, त्यो विश्वासी रुनु भयो, खुसीमा रुनु भयो। अनि एकदमै उहाँहरू एकदम आनन्दित भएर दिनुभयो। पास्टरले चाहिँ सबै सम्पत्तिलाई प्रभुको आत्मा सुन्दै दिनुभयो, धन्यवाद दिनुभयो। त्यसपछि आमेन भन्यो, सबैले आमेन भन्नुभयो। अनि आजदेखि तपाईँको सबै सम्पत्ति प्रभुको भएको छ। के थियो उहाँहरूको सबै सम्पत्ति प्रभुको उपस्थितिमा चढाउनु भयो। त्यसपछि अब सुन्नुहोस्, त्यसपछि पास्टरले भन्नुभयो ल सम्पत्ति सबै प्रभुकै भयो, तर तपाईँहरूको साथ चाहिन्छ यो सम्पत्ति चलाउनको लागि। बाबा यो सम्पत्ति तपाईँले जे दिनुभएछ अहिलेको लागि म तपाईँलाई फिर्ता दिन्छु। त्यो भन्ने बित्तिकै कतिजनाको अनुहार फेरि उज्यालो भएछ, ओके, उज्यालो भएछ। ल अहिले म तपाईँलाई फिर्ता दिन्छु, तर याद राख्नुहोस् अबदेखि तपाईँ चढ्ने कार तपाईँको होइन, कसको हो? खोइ भन्नुहोस्, कसको? प्रभुको। तपाईँ बारी खन्ने बेलामा तपाईँ याद राख्नुहोस् बारी कसको हो? प्रभुको, ओके। तपाईँ गहना लगाउने बेलामा विचार गर्नुहोस्, जे पाए लगाउनु मिल्दैन। तपाईँले याद राख्नुहोस् तपाईँले यो गहना कसलाई दिनुभएछ? प्रभुलाई दिनुभएछ। कुनै आवश्यकता परेको बेला म तपाईँलाई सोध्छु, त्यो बेला मलाई फिर्ता दिनुपर्छ। त्यो बेलासम्म तपाईँले तपाईँसँग राख्ने मात्र हो। गाडी मेरो भने अहङ्कार नदेखाउनु, गाडी चढ्ने बेलामा होसियारसित चलाउनु, तपाईँको होइन, कसको? प्रभुको, ओके। अनि लुगाहरू लगाउँदा याद राख्नुहोस् जे पाए लगाउनु मिल्दैन, जसरी पनि पैसा खर्च गर्नु मिल्दैन, ब्याङ्कको पैसा
याद राख्नुहोस् त्यो प्रभुको पैसा हो, प्रभुलाई दिनुभएछ। अनि त्यो मण्डलीमा कहिल्यै खाँचो भएन। विश्वासीहरूले पाएको आशिष जहिले पनि प्रभुबाट पाएको अनि जिम्मेवारी पनि बढे, प्रभुको निम्ति दिन पनि थाले। त्यो मण्डली चाहिँ धेरै आशिषित भए। आज नेपालको मण्डलीको लागि मलेसियामा अब इभन मोहनजी जस्तै आएर ड्युटीमै हुनुहुन्छ, युनिफर्म लगाएर बसिरहनु भएछ। तपाईँलाई म यो कुरा भन्न चाहन्छु, तपाईँको काम, तपाईँको टोपी प्रभुले दिनुभएको, ओके। अनि तपाईँको जीवन, तपाईँको कार, तपाईँको काम, तपाईँको सुनचाँदी एकचोटि भन्नुहोस् कसको हो? प्रभुको। प्रभुको सेवाको निम्ति प्रभुले माग्ने बेलामा प्रभुको जनहरूद्वारा माग्ने प्रभुका जनहरू पनि होशियार हुनुपर्छ। त्यतिकै इमोसनल ब्ल्याकमेलिङ गर्नु हुँदैन। एकदम चाहिएको कुराहरूमा चाहिँ अगाडि बढ्नुपर्छ। जिम्मेवार मूलक एउटा गिभिङ अर्जेन्टिनाको बिनस एयर्सको मण्डलीले सिके अनि त्यो मण्डलीमा जागृति आयो। आज हामी यो उदाहरणबाट के सिक्छौँ भन्दाखेरि मेरो सम्पत्ति, मेरो आशिष प्रभुले मलाई दिनुभएको। यहाँ चाहिँ लर्डसिपको कुरा हुन्छ। मैले यो उदाहरण अलिकति बढी समय लिएर भन्नुको कारण हाम्रो गिभिङ प्रिन्सिपल यो उदाहरणसँग जोडिएको छ। बाइबलका समस्त पदहरू योसँग जोडिएको छ। परमेश्वरले अब्राहमलाई भन्नुभयो उत्पत्ति 12 अध्यायमा, म तँलाई आशिष दिनेछु, आई विल ब्लेस यु एन्ड यु शाल बी ए ब्लेसिङ टु अदर्स। तिमीहरूको निम्ति के हुनेछ? आशिष हुनेछ। यस, प्रभु मलाई आशिष दिनुहोस्। हामी प्रभु मलाई पैसा दिनुहोस् भन्ने प्रार्थना गर्न कुनै गल्ती छैन। मैले पनि प्रभुसँग प्रार्थना गर्छु, प्रभु सधैँ मानिसको अगाडि म गरिब छु, म पास्टर, म मिसनरी गरिब छु भन्नुभन्दा प्रभु तपाईँले मेरो गोजीमा अलिकति पैसा दिनुहोस् ताकि म चाहिँ अरूहरूलाई पनि बाँडचुँड गर्न सक्छु, आफू पनि खुसी साथ जिउन सक्छु। के भयो त? अब्राहम मादनी थियो। अब्राहमको घरमा चाहिँ खाना प्रशस्त भएको कारणले गर्दा स्वर्गदूत आउँदाखेरि के खुवायो, ओके। त्यसकारण मण्डलीको विश्वासीहरू धनी आशिषित भएपछि पास्टर पनि मोटाउने भयो त, पास्टरलाई पनि आशिष त हुन्छ नि, ओके। गरिब भएर बस्ने घरमा हामी जाँदा, मलाई याद छ म काठमाडौँमा आउँदाखेरि केही समय एउटा आदि सुकुम्बासी क्षेत्रमा काम गरेँ, सेवा गरेँ। त्यो बेला अब एकदम गाह्रो थियो। ठाउँ नभनौँ, फेरि कतिजनालाई त्यो फेरि सोधिहाल्यो भने गाह्रो हुन्छ। म करिब 5 वर्ष काम गरेँ। मेरो भन्दाखेरि मसँग भएको विश्वासीहरू प्रायः सबैजना सुकुम्बासीमा बस्नुहुन्थ्यो। उहाँहरूको घरमा चाहिँ हिजोको जस्तो त होइन, कालो चिया पनि थिएन। अनि कस्तो गाह्रो थियो उहाँहरूलाई दिन, त पास्टरलाई दिन त धेरै गाह्रो थियो अनि अप्ठ्यारो थियो। कतिपल्ट उहाँहरूको उरी बतास चल्ने बेलामा म घरमा बस्छु, मेरो मन ढुकढुक हुन्छ, उहाँहरूको छाना उरी बतासले उडायो कि भन्ने पिर पर्थ्यो, ओके। त्यस्तो खालको अवस्थामा 5 वर्ष सेवा गरेँ। त्यस ठाउँमा अहिले एउटा सुन्दर मण्डली भवन छ। सबै विश्वासीहरू आशिषित भएका छन्, धनी भएका छन्, कोही त ठुलो भएका छन्। त्यो त खुसीको कुरा। त्यो सुन्दाखेरि मलाई त खुसी छ। त्यसकारण विश्वासीहरू आशिषित हुनुपर्छ। पास्टर गुवार पनि त्यसबाट आशिषित हुने। तर विश्वासीसँग प्रशस्त छ, पास्टर फेरि छाप्रोमा गरिब भएर बस्नु, त्यो अत्याचार हो। फेरि त्यो पनि हुनु हुँदैन। त्यस पनि विचार गर्नुपर्छ। त्यस कारणले भन्न खोजेको धन सम्पत्तिको लागि हामी प्रार्थना गरौँ। आशिष त्यसको लागि मात्र होइन, फेरि अरू थुप्रै कुरा प्रार्थना गर्नुहोस्। प्रभु मलाई आशिष दिनुहोस्, मलाई काम दिनुहोस्। हामी पास्टरहरूले पनि विश्वासीहरूलाई प्रार्थना गर्छ, प्रभु हाम्रो भाइहरूको, तपाईँ सन्दीपजीको तलब तपाईँ बढाइदिनुहोस्, जोयल भाइको जीवनमा तपाईँ काम गर्नुहोस्, दिलीप मलेसियालाई तपाईँ आशिष दिनुहोस्, अनि सुखराजलाई तपाईँको उहाँको काममा चाहिँ उन्नति दिनुहोस्। हामी प्रार्थना गरिरहेका छौँ, हामी प्रार्थना गर्छौँ। त्यसकारण उन्नति त चाहिन्छ। तर एउटा कुरा याद राख्नुहोस्, उन्नति भएर हिजोको बुढी आमाको गाई जस्तो नहोस्। फेरि उन्नति भएर फेरि गाईको पछि लाग्यो भने खामे छैन। तर प्रभुले हामीलाई आशिष दिने बेला, प्रभु तपाईँले मलाई आशिष दिनुभयो, मेरो जीवन कसरी अरूको निम्ति आशिषित जीवन हुने तपाईँलाई मलाई सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ भने म विश्वास गर्छु तपाईँहरूको जीवनद्वारा तपाईँहरू मात्र होइन, नेपाल, मलेसियाको, संसारभरिको मण्डली आशिषित हुनेछ। आमेन। यो कुरा भन्नुहोस्, आमेन भन्नुहोस्। खोइ हातले आमेन भन्न गाह्रो भएछ। लालु प्रसादजी, तपाईँ विश्वास गर्नुहुन्छ प्रभुले तपाईँलाई यो भन्दै हुनुहुन्छ, अहिले काम गाह्रो होला, कहाँबाट के होला भन्ने कुरामा तपाईँ चिन्ता गर्दै हुनुहुन्छ होला। राणा मगरज्यू, तपाईँले यो कुरा विचार गर्नुहोस्। तुलबहादुरजी, तपाईँले भन्नुहोस्, प्रभु मलाई आशिष दिनुहोस्,
मलाई आशिष दिनुहोस्, राज राउतजी भन्नुहोस् प्रभु मलाई आशिष दिनुहोस्। ओके, अनि ताकि मेरो जीवन, मिलन राईजी भन्नुहोस् म प्रभुमा आशिष हुन चाहन्छु, मेरो जीवन पाएको आशिष। सरू बहिनी, सरू मुखिया बहिनी भन्नुहोस् प्रभु मलाई आशिष दिनुहोस्, म तपाईमा आशिष दिन चाहन्छु, मेरो जीवन अरूको निम्ति आशिषको आधार भएको होस्। त्यो छ हाम्रो लागि एउटा ठुलो उत्साहको कुरा। अब हामी बाइबलका केही शिक्षाहरू हामी लिनेछौँ यो प्रसङ्गमा। ओके, किनकि मैले यसरी भनेर मात्र त पुग्दैन, परमेश्वरको वचनको अब लगभग 1 घण्टा बाँकी छ। 1 घण्टामा उदाहरण सहित परमेश्वरको वचनको कुराहरूमा हामी अगाडि बढ्नेछौँ। त्यो चाहिँ हाम्रो लागि चाहिन्छ। वचनको शिक्षाहरू कसैको कमेन्टहरू केही छैन, सबैले आमेन भन्नुभएछ, खुसीको कुरा हुन्छ। अनि अब हामी परमेश्वरको वचनतर्फ हामी जानेछौँ। यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। अब गिभिङको विषयमा हामीलाई थाहा छ, यो अहिले यो दिने विषयमा धेरै प्रकारको विवादहरू छन्। अहिले काठमाडौँमा अब मैले यो कुरा भन्ने बित्तिकै मैले कुनै व्यक्ति हत्या गर्न खोजेको त होइन, तर तपाईँले यो कुरा एकदम याद गर्नुहोस्। कतिले चाहिँ अहिले पिता बुवा, आत्मिक बुवा बनाउने एउटा कुरा छ। जे आत्मिक बुवाकोलाई दिने पैसा पनि आत्मिक बुवालाई दिने, अब थुप्रै कुरामा त्यसमा धेरै स्टडी गरेको त छैन। अब दिएपछि उहाँलाई दिएपछि आशिष हुन्छ भन्ने खालको शिक्षाहरू धेरै आएको छन्। दिने कुराहरूमा अलिकति भ्रम भएको छ। जो आज लिने व्यक्ति पनि कतिपल्ट चाहिँ अव्यवस्थित रूपमा रुपियाँ पैसा लिनुभएको छ। अनि अर्को कुरा, मण्डलीमा रुपियाँ पैसाको व्यवहार कारोबार पनि कता कता अलिकति गडबड भएको हामी देख्दछौँ। आर्थिक व्यवस्थापनमा धेरै मण्डली कन्फ्युज छ। ओके, दिने विश्वासी पनि कन्फ्युज छ, लिने पास्टर एल्डर बडी पनि कन्फ्युज छ कति ठाउँमा। ओके, टोटली एउटा मेस भइरहेको देख्दछौँ। कता कता प्रभुको सेवा रुपियाँ पैसामा मात्र केन्द्रित छ कि जस्तो लागिरहेछ। तर यसको पछाडिको कारण, अनि अलिकति प्रोग्रामहरू गर्ने, कति युट्युब प्रोग्रामबाट पनि सिधै पैसा माग्ने, पैसा सबै चाहिन्छ। हामीलाई थाहा छ अहिलेको समयमा पैसा बिना केही चल्दैन। यो द्याट इज भेरी इम्पोर्टेन्ट, चाहिन्छ। तर विश्वासयोग्य भण्डारे हुन पनि प्रभुको वचनको शिक्षा हो। पाएको स्रोत प्रति फेथफुल स्टिवर्डशिप, द्याट इज अल्सो भेरी इम्पोर्टेन्ट। त्यस कारणले बाइबलको एस्केटोलोजिकल पोइन्ट अफ भ्यूमा, ओके, एस्केटोलोजिकल पोइन्ट अफ भ्यू भन्दाखेरि भविष्य शास्त्रको, बाइबलले दिएको भविष्य शास्त्रमा टेकिएर हामीले यो गिभिङलाई विचार गरियो भने अबको समयको एउटा सिचुएसन भन्नु, अब मात्र होइन, सुरु भइसक्यो, अन्धको दिनको आरम्भ भइसक्यो। यो चाहिँ एउटा कमर्सियलाइजेसनको, कमर्सियलाइज सिचुएसन अहिले छ। कमर्सियलाइज भन्दाखेरि व्यापारीकरण भइरहेको छ। त्यसको कता कता अलिकति हावा मण्डलीभित्र पनि भएको जस्तो मलाई लाग्छ। जे कुरा पनि अरूमा होइन, पैसासँग मात्र केन्द्रित छ। मैले भन्दैछु पैसा अत्यन्त आवश्यक कुरा हो, पैसा बिना हामी अगाडि बढ्न सक्दैन। तर सबै कुरा पैसामा मात्र केन्द्रित बनाएर मण्डली अगाडि बढेको हामी देख्दछौँ। त्यसको लागि बाइबलले दिएको एउटा प्रकाश चाहिँ एउटा चित्र छ। प्रकाश 18 अध्याय छ, तपाईहरु नोट गर्नुहोस्। प्रकाश 18 अध्याय चाहिँ भविष्यमा हुने एउटा व्यवस्थापनको, एउटा अर्थ व्यवस्थापनको एउटा रिफ्लेक्सन प्रकाश 18 अध्यायमा छ। 17 अध्यायकोमा चाहिँ, प्रकाश 17 अध्यायमा चाहिँ एउटा नैतिक जीवनको एउटा रिफ्लेक्सन दिएको छ। अनैतिकता बढ्ने कुरा चाहिँ प्रकाश 17 अध्यायमा छ। प्रकाश 18 अध्यायमा एउटा अर्थ व्यवस्थापनको, अर्थनीतिको कुरा चाहिँ त्यहाँ बताएको छ। प्रकाशको पुस्तक पनि एक गहकिलो पुस्तक हो। म विभिन्न ठाउँमा अध्ययन पढाउँछु। त्यो त अहिलेको कन्टेक्स्टमा पढायो भने अहिले भइरहेको कुरा एकदम एक्युरेट छ भन्ने कुरा हामीले विचार गर्नुपर्छ। मैले हेर्ने प्रकाशको पुस्तक 17-18 अध्याय चाहिँ मोडर्न, अहिलेको वर्तमान परिस्थितिको कन्टेक्स्टसँग एकदम मिल्छ। 17 अध्यायमा चाहिँ 17-18 अध्यायमा एउटा नाम दिएको छ। त्यो नाम चाहिँ बेबिलोन भन्ने नाम हो। बेबिलोन, तपाईँ हेर्नुहोस्, सर बाइबल खोल्नुहोस्। कतिले बाइबल खोलेको मैले देख्दछु, कतिले अरूले पनि खोल्न सक्नुहुन्छ मोबाइलबाट। तपाईँहरूमा यसो हेर्न चाहन्छु, बाइबल खोले, बाइबल अध्ययनमा बाइबलै खोलेन भने के काम? ओके, होइन, अब त्यो काम यसो हेर्छु तपाईँहरूलाई। अनि म कडा पनि हुन्छ, म टिचर पनि हो। ल, बाइबल खोल्न नसक्नेहरू नखोल्नुहोस्, ड्युटीमा छ, यताउता छ, घरमा मजाले बसिरहनु भएकोहरू यो चाहिँ त नेपाल टेलिभिजन हेरेको त होइन। यो चाहिँ हामीले बाइबल अध्ययनमा छौँ। त्यस कारणले गर्दा
मेरो आवाज बाइबल खोल्नु 17 अध्याय 18 अध्याय ओके विजय भाइलाई थाहा छ म कस्तो खालको कडा टिचर हो भन्ने कुरा ओके अनि उहाँहरूलाई कतिपल्ट रुवाएछु मैले ओके त्यस कारणले गर्दा यो कुरा चाहिँ 17-18 अध्यायमा एउटा नाम छ त्यो चाहिँ ब्याबिलोन भन्ने छ ब्याबिलोनमा छ 17 अध्यायमा एउटा नैतिक पतन हुने कुरालाई बताएछ ब्याबिलोनलाई वेश्या भनेर बताएको छ ब्याबिलोन वेश्या त्यो एउटा स्त्री होइन त्यो एउटा व्यवस्थापन हो ओके अबको समयमा रोम यूहन्नाको समयमा रोम शहर हो जसलाई ब्याबिलोन भनिन्छ ओके पहिलो पत्रुसमा पनि रोम शहरलाई ब्याबिलोन भन्ने नाम दिएको छ ब्याबिलोन चाहिँ अहिलेको प्रस्तुति अहिलेको समयलाई जनाउँदछ किनकि हामी विश्वास गर्छौँ येशूको आगमन चाँडै छ अब 7 वर्षको महासङ्घर्षकाल आउनु बाँकी छ तर त्योभन्दा अगाडि पृथ्वीमा अहिलेको समय पनि त्यो महासङ्घर्षकालको समयसँग जोडेर हामीले हेर्नुपर्छ सुरुवात छ त्यो चाहिँ 17 अध्याय मैले भन्न खोजेको 17 अध्यायमा एउटा नैतिक पतन हुने कुराको सङ्केत दिएको छ भने 18 अध्यायमा आउँदाखेरि आर्थिक कारोबार पनि बढ्दै जान्छ तर त्यो सधैँ टिक्न सक्दैन ब्याबिलोनको पतनको विषयमा तपाईँ हेर्नुहोस् अब म छिट्टै जान्छु समय अब द फल अफ ब्याबिलोन ब्याबिलोनको पतनको कुरा छ ब्याबिलोनमा कस्तो छ परिस्थिति तपाईँ विचार गर्नुहोस् ब्याबिलोन पतन भयो ब्याबिलोनको पतन भयो भन्ने कुरा छ त्यो शहरको बारे विचार गर्नुहोस् ब्याबिलोन 10 पद तपाईँले एकचोटि हेर्नुहोस् 10 पदमा बलवान शहर केही घण्टाभित्र त्यो पतन भयो त्यहाँ के बिक्री हुन्थ्यो 11 पद 12 पद 13 पद हेर्नुहोस् मानिस समेत किनबेच गर्ने त्यहाँ किनबेच गर्ने वस्तुहरूको नाम दिएको छ यी सबै कुरा विचार गर्दा यो सबै भएको एउटा अवस्था छ तर तपाईँ 16 पद पनि हेर्नुहोस् सबै धन सम्पत्ति अन्तिम पदमा छ सबै सम्पत्ति केही घण्टाभित्र नष्ट भयो नष्ट हुनेछ भनेर विलाप गर्छ यो चाहिँ एउटा चित्र हो प्रिय म यहाँहरूलाई कुरा गर्न चाहन्छु जुन मण्डली केवल पैसाको निम्ति मात्र स्थापित भएको छ जुन देश केवल अर्थको लागि मात्र जीवन्छन् जुन परिवार केवल रुपियाँ पैसा धन सम्पत्तिमा मात्र केन्द्रित भएर अगाडि हिँड्छन् त्यो सधैँको निम्ति दिगो हुन सक्दैन बलि हुन सक्दैन ओके तपाईँ र मेरो जीवनको मुख्य लक्ष्य धनी हुनु आशीषित हुनु हो भन्ने त्यो नराम्रो भन्दैन तर प्रभु बिना प्रभुको अनुग्रह बिना प्रभुको कार्य बिना हामीले बनाउने संरचनाहरू एकैछिनमा नष्ट भएर जान सक्छ मैले दिने विषयमा भन्नुभन्दा अगाडि हाम्रो अर्थ व्यवस्थापनको विषयमा बिब्लिकल अन्डरस्ट्यान्डिङ पनि यहाँहरूलाई मैले भन्नु आवश्यक छ त्यसकारण तपाईँ हामी विचार गरौँ तपाईँ हामी धनी हुनु आशीषित हुनु आफ्नो ठाउँमा छ बाबेल धराराको विषयमा यो 10 अध्यायमा छ बनायो मानिसले तर परमेश्वर बिना बनाएको कारणले गर्दा एकैछिनमा नष्ट भएको हामी देख्दछौँ त्यसकारण सुरुमा यसले गिभिङको आस्पेक्ट अहिलेको स्थितिमा हामीले विचार गरियो भने निकै कमर्सियलाइज भएको छ हामी दिन्छौँ प्रभुको लागि किन दिन्छौँ भन्दाखेरि भोलि त्यसको त्रिबल पाउँछ भन्ने आशामा हामी दिन्छौँ ओके हेर्नुहोस् कस्तो खालको कुरा छ हामी प्रभुसँग चाहिँ गेम खेलेको पैसाको गेम खेलेको ओके प्रभु म तपाईँलाई आज 10 रुपियाँ दिन्छु तपाईँले मलाई 20 भरि फर्काइदिनुहोस् कस्तो खालको के त्यसको कुरा चाहिँ कति सजिलो होइन अहिले म लगानी गर्छु शेयर मार्केटमा लगानी गरे जस्तै के शेयर मार्केटमा कतिले प्रभुको लागि दिने शेयर होल्डर जस्तै दिन्छौँ हामी त्यो होइन प्रिय हो सित्तैमा पाए सित्तैमा दिने हो पाउन अहिले मसँग तपाईँहरूको एकजना खुसी हुनुहुन्न होला पाउनलाई दिने होइन खोइ भन्नुहोस् बाँकी पाउनलाई दिने होइन बाँकी भन्नुहोस् पाएकोले दिने हो आमेन खोइ भन्नुहोस् खोइ आमेन सुनेन पाउनलाई दिने होइन पाएकोले दिने हो आमेन आमेन पाएकोले हामी दिन्छौँ भने फेरि हामीले पाउँछौँ ओके
तर हामी पाउनलाई दिएपछि त हामी स्वार्थी भइहाल्यो नि त। पाएकोले मसँग जे छ, प्रभुले चाहनु भएको तपाईँको करोडौं रुपियाँ त होइन, 2 पैसा दिएको गरिब विधवाको उदाहरण बाइबलले स्पष्ट रूपमा बताएको छ। तपाईँ र मेरो करोडौं होइन प्रभुले चाहनु भएको, तपाईँसँग मसँग जे छ त्यो खुसी साथ प्रभुलाई दिन्छौँ, त्यसमा प्रभुले आशिष दिनुहुन्छ। आमेन। हाम्रो चर्च कतिजनालाई थाहा छ, बच्चालुम बैसी पार्टी चर्च, कतिजना आउनु पनि भएछ होला। त्यो चर्च प्रभुले एउटा सुन्दर भवन दिनुभएछ अनि हामी धेरै समयमा बालमा थियौँ अनि हामी 9,000 तिरेको थियो एउटा 40-50 जना बस्ने एउटा कोठा। त्यो बेला 9,000 तिरेको बेलामा एक दिन हाम्रो घरबेटीमा म भन्छु, घरबेटीसँग प्रभु बोल्नुभयो म भन्छु, कारण अर्को कुरा उहाँले 9,000बाट एकैचोटि 30,000 बढाइदियो। भाल चाहिँ 30,000 बढाइदिनु भयो। प्रभु नै बोल्नुभयो भन्नुको पछाडिको कारण म पछि कुरा गर्छु। प्रभु बोल्नुभयो, बढाइदिनेहरूको पैसा, नभए त यिनीहरू अल्छी भएर त्यो बालमै के घरमा बस्छु भन्ने कारणले होला उहाँले एकैचोटि एक दिन आएर, जॉनजी त्यो यो पुग्दैन, आवास क्षेत्रमा छ, मेरो घर चाहिँ अब यत्रो 30,000 पाउनु छ, तपाईँ 30,000 दिनुहोस्, नभए त जानु भन्ने कुरा भन्नुभएछ। साह्रै चित्त दुख्यो, साह्रै चित्त, प्रभु के गर्ने, भैँसेपाटी जस्तो ठाउँमा अनाको यत्रो लाख पर्छ, अब के गर्ने प्रभु भन्न थाल्यो। हामी धेरैचोटि उहाँसँग बातचित गऱ्यौँ, उहाँ मान्नुहुन्न। फेरि अलिकति बख बोल्ने मान्छे पनि, उहाँको कुरा बुझ्नु पनि गाह्रो। कतिपल्ट उहाँलाई एउटा कुरा बुझाउनलाई 1 घन्टा लाग्छ अनि रिस पनि उठ्ने। त्यसपछि साह्रै चित्त दुख्यो। हामी 1 वर्ष 30,000 रुपियाँ तिर्यो। भेटी उठाउने, त सामसो उठाउने, घरबेटीलाई दिने, प्रभुको काममा के परे जाओस् घरबेटी खाने भएछ। कस्तो खालको पीडा भयो। अनि एक दिन यो गिभिङ सँगै जोडिएको रे। एक दिन प्रभु मसँग बोल्नु भयो। प्रभुले मलाई भन्नुभयो, क्रिसमसको दिनमा हो, प्रभुले मलाई भन्नुभयो बोल मण्डलीसँग। मैले बोले, के बोले थाहा छ? अर्को साल यो क्रिसमसको समयमा आफ्नै मण्डली भवनमा तिमीहरू सेवा गर्नेछ। कस्तो खालको कुरा हो। ओके, 1 वर्षभित्र भैँसेपाटी क्षेत्रमा आफ्नै भवनमा सेवा गर्ने भन्ने कुरा बोल्नु भनेर प्रभुले मलाई भन्नुभयो। कस्तो खालको अचम्मको कुरा। ओके, अनि मैले बोले, सबैजना हाँसे। तपाईँ के भन्दै हुनुहुन्छ? अहिले त 30,000 तिर्न हामीलाई गाह्रो भइरहेछ, तपाईँ अर्को सालमा तपाईँको हाम्रो मण्डली आफ्नै भवनमा हुन्छ, अर्को क्रिसमस आफ्नै मण्डलीमा मनाउँछ भन्दाखेरि सबैजना हाँस्नु भयो। म पनि हाँसेँ। के गर्नु बोलियो। प्रभुले काम गर्न सुरु गर्नुभयो। हाम्रो मण्डलीमा एकजना विधवा आमा हुनुहुन्थ्यो। उहाँसँग प्रभु बोल्नुभयो। अघिको जस्तै होइन, उहाँले यो खाँचोमा उहाँले पास्टर वर्लसको कुरा भने जस्तै उहाँले त्यो सुनेर उहाँले एउटा निर्णय गर्नुभयो, मसँग 1 टुक्रा जग्गा र सानो घर छ, म त अब त्यो बेचेर आधी मसँग, अब उहाँको छोरा पनि बेच्यो, उहाँ चाहिँ एक्लै दिदी हुनुहुन्छ, म अब चाहिँ त्यो जति पाउँछ त्यसको आधी चाहिँ प्रभुको कामको निम्ति दिन्छु भने उहाँले, त्यो वृद्ध आमाले मनमा नै निर्णय लिनुभएछ। हिजोको बुढी आमा जस्तो त होइन, गाईको पछि लागेको आमा जस्तो त होइन। उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि निर्णय लिनुभयो। अनि उहाँले प्रार्थना सुरु गर्नुभयो। अनि उहाँले उहाँको जमिन चाहिँ 33 लाखमा उहाँले बेच्नुभयो। 33 लाखमा बेच्नुभयो काठमाडौँमा नखोटमा। त्यो बेचेको पनि एउटा क्रिस्चियन संस्थालाई बेच्नुभयो, मिसन कमिसन। कतिलाई थाहा छ? पास्टर रामप्रसाद श्रेष्ठ, उहाँको के अरे मिसन कमिसन छ। उहाँको इच्छा पनि थियो अरूलाई नदिने, जमिन बेच्यो भने एउटा सेवा गर्ने समूहको निम्ति बरु 1-2 लाख सस्तोमा दिन्छु भन्न थाल्यो। हेर्नुहोस्, यो विदेशको कुरा होइन, अर्जेन्टिनाको कुरा होइन, नेपालको भैँसेपाटीको कुरामा गर्दैछ। ओके, टाढोको कुरा होइन, तपाईँ के देशकै कुरामा गर्दैछ। ओके, उहाँले मिसन कमिसनलाई बेच्नुभयो। आज पनि तपाईँ मिसन कमिसनको मान्छेलाई गएर सोध्नुहोस् त्यो कस्तो छ भने उहाँले भन्नुहुन्छ यो गिभिङको विषयमा आई एम थ्रिल्ड। म आफ्नै यो कुरामा 100% विश्वास गर्ने भएको कारणले गर्दा मेरो अनुभवबाट म बोल्दैछु। अनि उहाँले बेच्नुभयो। एक दिन उहाँले एउटा चेक ल्याउनु भयो।
उहाँले भने पास्टर मेरो निर्णय यो छ 16 लाख रुपियाँ मण्डलीको लागि। 16 लाख विदेशको कुरा गरेको होइन, लाउरेले दिएको कुरा गरेको होइन, अमेरिकनले दिएको कुरा होइन, एउटा नेपाली गरिब भनौँ न, गरिब भन्दाखेरि एउटा विधवा आमाको कुरा म गर्दैछु, आमाको कुरा म गर्दैछु, हाम्रो मण्डलीको कुरा हो, टाढाको होइन, माफै। 16 लाख रुपियाँको ल्याएर मलाई दिनुभयो, पास्टर यो चाहिँ बियो मण्डली भवन बनाउनु पर्छ, जमिन किन्नु पर्छ भन्नु। यस आउनुहोस्, खोल्नुहोस्, हजुर खोल्नुहोस्, के छ हुन्छ। अनि भन्नुभयो, अनि त्यसपछि हामी सबैजना रोयौँ, लिटरली रोयौँ, थ्रिल भयो। उहाँबाट लिन एक किसिमले हो थियो भन्दाखेरि म आफै भावुक हुन्छु। यो बच्चालो मण्डलीभरिको यो एउटा इतिहास हो, यो कुरा चाहिँ म आफै मलाई लिन मन लागेन। अहिले भने आमा तपाईँ साँच्चीकै निर्णय गर्नुभएको हो? अनि उहाँले भन्नुभयो यस पास्टर मैले निर्णय गरेको छु। मैले उहाँबाट लिन इच्छा गरेन, हुँदैन आमा, हुँदैन, तपाईँको सिकाउँथ्यो कार्लस पास्टरले भन्ने जस्तो भएछ। म आफै बोल्न त बोले, तर मैले अब लिन गाह्रो माने। हुँदैन, होइन यो मेरो निर्णय बाबु, तपाईँले यो कुरा लिनुपर्छ। मेरो आत्मा खामा हालेर दिनुभयो, म हेरेर आच्छमा मारे, अनि उहाँले दिनुभयो। प्रभुको स्तुति होस्। बेत्सालोम भैँसेपाटी मण्डली अर्को सालको क्रिसमसमा होइन, अक्टोबर महिनामै हामीले मण्डली भवनमा आराधना सुरु गरे। उहाँको 16 लाख चाहिँ थोरै थियो, तर करिब 1 करोड रुपियाँमा जमिन किनेर प्रभुका जनहरू, हाम्रै मण्डलीका विभिन्न व्यक्तिहरू दिनलाई उत्साह भयो त्यो आमाको गिभिङ देखेर। अहिले एउटा सुन्दर मण्डली भवन मगर गाउँमा प्रभुले हामीलाई दिनुभयो। त्यसपछिको क्रिसमसको संगति हामी त्यो भवनमा गरे। यस पोसिबल, इट इज पोसिबल, इट इज पोसिबल। अनि त्यो आमा पछि अलिकति शरीरमा कमजोर भयो, हामीले निर्णय गरे हाम्रो मण्डलीको अफिसको लागि बनाएको त्यो कोठा हामीले उहाँलाई दिए। आमा चर्चमा बस्नुभयो, किनकि हाम्रो दायित्व फेरि विश्वासीबाट पाउने मात्र होइन, विश्वासीको लागि के नगर्ने त्यो पनि म विश्वास गर्दैन। हामीले निर्णय गरे आमालाई अब चर्चमा ल्याउनु पर्छ। हामी चर्चमा ल्याए। हाम्रो अफिस रुमलाई हामीले डिसोल्भ गरेर खाट मिलाएर सबै सुविधा दिएर उहाँको निम्ति एकजनालाई हेर्न मान्छे पनि लगाइदिएर हामीले उहाँको सेवा गरे, आदर गरे। अन्त्यमा उहाँ केही समय अगाडि प्रभुमा विश्राम लिनुभयो। कसो आज उहाँ हिजो पनि हामीले कुरा, कसो अचम्मको कुरा, यस्तो खालको यो मैले विदेशको कुरा गरेको होइन। म एकदम एक्साइटेड, किनकि भनेको तात्पर्य यस्तो एउटा फिनिसिङ वर्क थियो आमाले। तपाईँ हाम्रो चर्चमा आउनुहोस्, उहाँको फोटो हामी अगाडि राखेका छौँ। ओके, उहाँभन्दा बढी दिनुभएकोहरू पनि छन्, तर उहाँको गिभिङ चाहिँ हाम्रो लागि एउटा महत्त्वपूर्ण गिभिङ भयो। अहिले उहाँको फोटो हामी मण्डली अफिसको अगाडि हामी राखेका छौँ। कारण सरस्वती आमा, सरस्वती पौडेल, उहाँको नाम सरस्वती पौडेल आमा हो। त्यो आमा चाहिँ दिनुभयो प्रभुको सेवाको निम्ति। बेत्सालोम भैँसेपाटी मण्डलीको निम्ति एउटा ठुलो मोडल भयो। उहाँ प्रभुमा विश्राम लिनुभयो। यदि उहाँले प्रभुको निम्ति त्यो बेला नदिएको भए उहाँको परिवारहरू कोही विश्वासी होइन, अक्रिस्चियनले खान्थ्यो होला त्यो सम्पत्ति। कस्तो खालको कुरा, प्रभुको सेवाको निम्ति उहाँले दिनुभयो। त्यो मात्र होइन, उहाँ बित्नुभन्दा अगाडि उहाँसँग भएको पैसा चाहिँ अलिकति ब्याङ्कमा थियो, उहाँले यताउता गरिबहरू दुखीहरूलाई बाँडेर सबै उहाँको हातको पैसा सकिने बित्तिकै प्रभुले उहाँलाई उठाएर लानुभयो। उहाँ हार्ट अट्याक भएर बित्नुभयो। कस्तो अचम्म। मैले तपाईँहरूलाई कुनै प्रकारले भएको सबै दिनु भन्न खोजेको त होइन प्रिय। मैले तपाईँहरूलाई तपाईँको जमिन बेच्नु भन्ने नै होइन मेरो भनाइ। तपाईँको सुन चाँदी बेच्नु भन्ने नै होइन मेरो भनाइ। यति मात्र हामी विचार गरौँ, प्रभु तपाईँले मलाई जे दिनुभएको छ तपाईँले दिन तयार गर्नुहुन्छ, म त्यसको लागि तयार छु। बुझ्छ? हामी अगाडि बढौँ। अनि यहाँ छ बाइबलका, मैले प्रकाश 18 अध्यायमा भएको एउटा प्रणालीलाई बताए,
प्रबल हुन सकिएन। कारण के छ भन्दाखेरि प्रभु बिनाको अर्थव्यवस्थापन, प्रभु बिनाको अर्थव्यवस्थापनको रिफ्लेक्सन प्रकाश 18 अध्याय छ, जसलाई चाहिँ प्रभुले मान्नु भएन। चारवटा कारण छ विश्वासीले नदिनुको कारण। ओके, विश्वासीले प्रभुको महिमाको निम्ति मण्डलीको लागि नदिनुको चारवटा कारण छ। दिने कारण थुप्रै छ, नदिनुको चारवटा कारण छ। ओके, त्यो पनि हेरौँ। नम्बर 1 के छ भन्दाखेरि मैले यो दियो भने यो पास्टरले खप्लखे खाइदिन्छ, त्यसकारण म दिन्न भन्नेहरू छ। ओके, यो मिसयुज हुन सक्छ, त्यस कारणले गर्दा कतिजनाले दिँदैन, म दिन्न किनकि त्यसको हिसाब किताब पनि छैन, अब त्यो केही हुँदैन, मैले दिएको त ठिक हुँदैन भन्ने प्रकारमा नदिनेहरू छ। नम्बर 2 के छ भन्दाखेरि मैले दियो भने मलाई घाटा लाग्छ कि, ओके, मैले अघि नै भने घाटा लाग्छ कि, यति कुरा गर्नुपर्ने बेला, यति खाँचो परेको बेलामा 1000 रुपियाँमा 100 रुपियाँ कसरी दिने, त्यो पनि दिउँला। तर 1 लाखमा 10,000 दिने, फेरि टाइथ भन्ने शब्द मैले भन्दाखेरि फेरि कम्प्लिकेसन हुन्छ। त्यो टाइथ भन्ने विषय पनि अलिकति अध्ययन गर्नुपर्ने विषय हो, त्यो पछि गरौँला। ओके, अनि त्यस कारणले गर्दा जति माथि जाँदा उति हामीलाई दिन अप्ठ्यारो लाग्छ। दिएपछि म गरिब हुन्छ कि मलाई घाटा लाग्छ कि भन्ने प्रकारमा सोच्नेहरू छ। पहिलो चाहिँ मिसयुज, दुरुपयोग हुन्छ भन्ने प्रकारमा फाइदा हुन्छ कि हुँदैन भन्ने कुरा दोस्रो कारण। तेस्रो चाहिँ ज्ञानै छैन, ज्ञान छैन, नो अवेरनेस, ज्ञान छैन। दिने के को लागि हो, दिएपछि के हुन्छ भन्ने कुराको ज्ञान छैन। कति मण्डलीहरूमा यस प्रकारको शिक्षा नै छैन। कति मण्डलीमा यो कुरा बाहेक अरू केही पनि सिकाउँदैन, खालि पास्टरले बाइबल खोल्यो भने दिनु भन्ने बाहेक अरू केही पनि भन्दैन, अरू शिक्षा नै छैन। त्यो पनि गलत कुरा हो। ओके, फेरि अर्को कुरा, शिक्षा नदिने विश्वासी भाग्छ कि। एउटा चर्च मलाई याद छ, पास्टर सोधे कस्तो छ तपाईँको मण्डलीको आर्थिक कुराहरू, बोल्नै हुन्न पास्टर, के गर्नु, दिने कुरा बोल्यो भने विश्वास सबै भाग्छ। ओके, त्यस कारणले गर्दा म त दिने कुरामा बोल्दैन भन्छ। त्यो पनि होइन, फेरि त्यो पनि होइन। अब हामीले विचार पुर्याउने, खालि दिने भन्ने कुरा मात्र होइन, फेरि बोल्ने पनि होइन। एउटा ब्यालेन्स टिचिङ त छैन। चौथो कुरा स्वार्थी भएर, ओके, स्वार्थी भएर सेल्फिसनेस। ओके, आफ्नोलाई मात्र, 1 रुपियाँ कसैलाई दिँदैन, यति कन्जुस। ओके, सबभन्दा ठुलो दाता को हुन् तपाईँलाई थाहा छ? संसारमा सबभन्दा ठुलो दाता कन्जुस मान्छे हो। आफू पनि खाँदैन, सबै जम्मा गरेर राख्छन्, अनि मर्ने बेलामा सबैहरूलाई दिएर दिनुपर्ने हुन्छ। त्यसपछि त अब ऊ कन्जुस, ऊ होइन र सबै ठुलो दाता। ओके, जीवनकालमा कसैलाई केही नदिने, मर्ने बेलामा सबैहरूलाई छोडेर जानुपर्ने। ओके, कस्तो खालको कुरा होला। अनि हाम्रो टिचिङ, हाम्रो जीवन चाहिँ एउटा ब्यालेन्स हुनुपर्छ। तर चौथो कुरा तिनी हो, दिँदैन, सबै मुठीभित्र राख्छन्। ओके, कसैलाई 1 रुपियाँको पनि कुरा गर्दैन, बरु अरूबाट लिने कुरा मात्र हुन्छ। ओके, मुखमा राम्रो कुराहरू गर्छन्। ओके, मण्डलीको निम्ति सङ्गति छलफल गर्ने बेलामा ठुलो कुरा गर्छन्, दिने बेलामा फेरि केही पनि छैन, त्यस्तो अवस्था। ओके, एकदम अप्ठ्यारो प्रकार। तर प्रिय हो, प्रभुको वचनले हामीलाई स्पष्ट जानकारी दिँदैछ, प्रकाश दिँदैछ। हामीसँग भएको कुराबाट प्रभुलाई हामीले दिनुपर्छ। बाइबलको बेसिक गिभिङको अन्डरस्ट्यान्डिङ के हो? नम्बर 1, फेरि यो चारवटा कारणले दिँदैन। अब म छिटो जान्दछु ल। पहिलो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ, हामीसँग भएका सबै स्रोत, भन्नुहोस्, परमेश्वर के हो? पहिलो आधार, गिभिङको आधारको द फर्स्ट प्रिन्सिपल इज एभ्री रिसोर्स द्याट आई हेभ बिलोङ्स टु गड। मसँग भएको सबै कुराको भन्दाखेरि दाता, स्रोत परमेश्वर नै हुनुहुन्छ। पदहरूमा भन्छु, चाहेको लेख्नुहोस्। पहिलो कुरा चाहिँ समय, मेरो समय। ओके, स्रोत भन्दाखेरि पैसा मात्र होइन, समय। मेरो समयको स्रोत परमेश्वर नै हुनुहुन्छ। भजन सङ्ग्रह 90 आयो 70, बल्ले भ्यायो भने 80। हाम्रो जीवनको चाहिँ ओ समयको दाता प्रभु हुनुहुन्छ। ओके, हामीसँग भएका तोडाहरूको दाता, ओके, तोडाहरूको दाता अथवा वरदानको दाता प्रभु हुनुहुन्छ। पहिलो कोरिन्थी 12। हाम्रो जमिन, हाम्रो सम्पत्ति प्रभुको हुनुहुन्छ। लेवी 25 को 23। ओके,
अनि अनि यसको लागि मूल पद चाहिँ भजन सङ्ग्रह 24 पृथ्वी र यसमा भएको यावत थोक प्रभु कियो भनेपछि सबै कुरा चाहिँ प्रभु कियो। God is the sole owner of everything. He is the resource. He is the source of resource. He is the source of our resource. हाम्रो सबै कुराको आधार प्रभु हुनुहुन्छ। मेरो भनेर हामी भन्छौँ तर एउटा कुरा बिर्सनुहुन्न, प्रभुले हाम्रो सर आउँदै हुनुहुन्छ होला, किनकि उहाँको नम्बर भर्खरै मात्र आयो कि मैले उहाँलाई पैसा हालिदिन लागेको छु नेपालको नम्बरमा। सायद उहाँ फोनबाट आउनुहुन्छ होला। त्योभन्दा अगाडि रुक्नु है, 1 मिनट हामी वेट गरौँ ल। ब्रेक टाइम जस्तो पनि हो तपाईहरूलाई। ओके ओके। सुन्दै हुनुहुन्छ विजय भाइ? सुन्दै हुनुहुन्छ? एकदम क्लियर छ। हजुर एकदम क्लियर छ। सुनेको छु कस्तो भयो। माफ गर्नु सुनिरहेको छ बुवा हजुर। हुन्छ। अनि त्यस कारणले यहाँहरूले याद गर्नु होला, सबै थोक प्रभु के हो, हामी भण्डारे मात्र। बोली यसरी हुँदैन है, तपाईँहरूले बोली अलिकति माझी व्यवस्थित हुन्छ, अलिकति गाउँमा भएको कारणले गर्दा यस्तो भएछ। अनि सबै प्रभु के हो अनि हामी प्रभुको भन्दाखेरि स्रोतको भण्डारे हो। अनि पदहरू लेख्नुहोस्, दोस्रो कोरिन्थी 8:5, दोस्रो कोरिन्थी 8:5, अनि त्यसपछि आएर मत्ती 25:19-21 त्यति लेख्नुहोस् तपाईँहरू। एकदम अब मेरो समय पनि सक्न लाग्यो जस्तो छ। अझै छ अझै लगभग आधी घन्टा छ। ओके, मत्ती 25:19-21, पहिलो कोरिन्थी 3:13, रोमी 14:12। यी पदहरू सबै पदहरू पढ्न समय छैन। यी पदहरूमा चाहिँ एउटा कुराको जोड छ, हामी केवल भण्डारीहरू मात्र हो प्रभुको स्रोतको। पहिलो कुरा हामीले हेर्यो, हाम्रो गिभिङको प्रिन्सिपल, दिने कुराको पहिलो आधार चाहिँ म प्रभु के हो, मेरो सबै कुरा प्रभु के हो। दोस्रो चाहिँ म भण्डारी मात्र। तेस्रो कुरा, प्रभुले मलाई जे दिनुभएको छ त्यो बाँडछुट गर्नलाई दिनुभएको छ। सुन्नुहोस् है, प्रभुले मलाई जे दिनुभएको छ त्यो बाँडछुट गर्नलाई दिनुभएको छ। रोमी 15:26-27, पहिलो तिमोथी 6:17-19। ओके, स्क्रिनमा सेयर गर्दा हुन्थ्यो तर ठिकै छ, मैले भन्दै जान्छु किनकि त्यो सजिलो हुन्छ। रोमी 15:26-27, पहिलो तिमोथी 6:17-19। त्यो चाहिँ यो बोधा हो। यो बोधा के छ भन्दाखेरि मसँग जे छ त्यो चाहिँ बाँडचुट गर्नु आवश्यक छ। ओके, अनि चौथो कुरा चाहिँ मसँग भएको कुरा प्रति म जिम्मेवार पनि हुनुपर्छ। लुका 12:12मा चाहिँ हुन्छ। लुका 12मा चाहिँ त्यो कुरा चाहिँ यसको सबै पदहरू मैले भने नि, चारवटा प्रिन्सिपल हाम्रो गिभिङको विषयमा हामीले याद राख्नुपर्छ। नम्बर 1, सबै स्रोत प्रभु के हो। नम्बर 2, म केवल मेरो स्रोतको भण्डारी मात्र हो। नम्बर 3, मेरो स्रोतलाई मैले सेयर गर्नुपर्छ, बाँडचुट गर्नुपर्छ। नम्बर 4, म पाएको मेरो स्रोतलाई जिम्मेवारीमूलक प्रयोग गर्नुपर्छ, उडाउनु त भएन। ओके, इनार मेरो हो, इनार मेरै हो, खानेको मैले मेरै इनार हो। म चाहिँ जसरी पनि पानी खान्छु भनेर आम फालेर खानु हुँदैन। ओके, एकजना भाइ थियो, इनार मेरै हो, म आम फाल्छु खान्छु भन्यो भने कस्तो होला? इनारमा आम फालेर खाने त होइन, इनारको पानी चाहिँ मिलाएर झिकेर खाने हो। ओके, मैले कमाएको पैसा म उडाउँछु भनेर केलमा गएर दिनदिनै KFC खान थाल्यो भने तपाईँ गरिब हुन्छ। ओके, अनि कता तेङ्गीका चाहिँ एकदम ठुलो ठुलो होटलबाट बाहिर ननिक्लिने, ओके, सधैँ ट्याक्सीमा मात्र जाने, नेपालमा आएपछि आफ्नो घर नगइकन मैले सुनेको छु कतिजना चाहिँ काठमाडौँ आएर मलेसियाबाट जम्मा गरेको पैसा आधी चाहिँ काठमाडौँमै खर्च गर्छन्। श्रीमती छोराछोरीको लागि त छैन, उडाउन दिएको होइन तपाईँलाई पैसा प्रभुले। ओके, मैले कमाएको भनेर फुर्ती नलगाउनु, प्रभुले दिएको भन्नुहोस्। ओके, अब म मेरो पैसा मैले कमाएको कति गरेँ भन्नु मिल्दैन। हाम्रो पोसक लुगाहरू चाहिएको भन्दा बढी
ओके, शरीरको अभिलाषामा, ओके, पहिरनमा यस चाहिन्छ सबै कुराहरू। पास्टरलसको कुरा याद छ यहाँहरूलाई? ओके, म जे गर्छु वस्त्रधारणको कुराहरूमा होस्, खानपिनको कुराहरूमा होस्, तपाईँ हामीले विचार गर्नुपर्ने मूल कुरा के छ भन्दाखेरि म जे गर्छु यसद्वारा प्रभुको महिमा भएको छ कि छैन भन्ने कुरा विचार गर्छु। लुगा छोटो लगाएर हिँड्ने बेलामा याद राख्नुहोस्, एकदम मेरो शरीरको अङ्गहरू देखाएर म हिँड्ने बेलामा विचार गर्नुहोस्, मेरो प्रभु लज्जित हुनुभएछ कि उहाँको महिमा भएको छ। ओके, यसो नाकबाट निकाल्ने तान्ने यसो जाँदाखेरि हल्लिने खालको चिज खाँदाखेरि याद राख्नुहोस् मेरो प्रभुको महिमा भएको छ कि छैन भन्ने कुरा। ओके, मुखको बोली, ओके, सिम्पल कुरा। एकजना भाइले अब म त अलिकति स्ट्रिक्ट पास्टर भनेर चिन्छ काठमाडौँमा, हाम्रो मण्डलीमा चाहिँ कपाल लामो पालेर आउने भाइहरूलाई हामीले प्रेमसित सम्झाउँछु, बाबु तिम्रो रूप चाहियो भन्दा ठिक्क सभ्य भएर आउनु भनेर भन्छ। एकजना भाइले मलाई सोध्यो, गुरुबा कपाल कति लामो पाल्दा हुन्छ, कति इन्चीसम्म कपाल पाल्ने हो न सोधेछ मलाई। ओके, कति इन्ची चाहिँ कपाल पाल्दा हुन्छ, प्रभु मन पराउनुहुन्छ भने जिस्काइ सोधेको। मैले भाइलाई हाँसी हाँसी उत्तर दिएँ, बाबु त्यसको प्रकाश प्रभुले मलाई दिनुभएछ न, तपाईँ सिधा बार्बरकोमा जान्छु मिलाएर कपाल काटिदिनु भनेपछि उसले काटिदिन्छ। त्यो प्रकाश बार्बरलाई प्रभुले दिनुभएछ, मलाई होइन। बार्बरसँग छ प्रकाश। ओके, कपालको विशेष स्टाइलको बारेमा तपाईँले बार्बरलाई भन्नुपर्छ, तर नर्मल काटिदिनु भनेपछि प्रभुले प्रशस्त प्रकाश उसलाई दिनुभएछ, उसले चाहिँ मजाले काटिदिन्छ। ओके, भन्नुको तात्पर्य कपाल लिएर स्वर्ग जान्छ नरक जान्छ भन्ने कुरै होइन, मेरो कपालद्वारा मेरो लुगा, कपालले मात्र होइन, फेरि कपाल लामो पार्दाखेरि त्यो मान्छे सिधै नरक जान्छ भन्ने कुरै होइन, मेरो कुरा चाहिँ त्यो होइन। तर मेरो जीवनद्वारा प्रभुको महिमा भएको छ कि छैन, समाजमा म एउटा सभ्य मानिसको रूपमा प्रस्तुत भएको छ कि छैन, मेरो लुगाद्वारा प्रभुको महिमा भएको छ कि छैन। प्रभुमा हाम्रो पोषक, अब रिसोर्सकै कुरा आयो, रिसोर्स परिचालन गर्ने स्टिवार्डशिपको कुरा आयो, कपडाको विषयमा, जीवनशैलीको विषयमा प्रभुको वचनको शीर्षक के छ भन्दाखेरि सुहाउँदो र सरल। सिम्पल कुरा, सुहाउँदो र सरल, त्यो बाइबलको शिक्षा छ। सुहाउँदो हुनुपर्छ। ओके, तपाईँको सुन्दरतालाई झन् बिगार्ने खालको लुगा लगाएर हिँडेर के काम? ओके, तपाईँ म चाहिँ नम्र व्यक्तिको रूपमा प्रस्तुत हुनुपर्छ भन्नुको अर्थ चाहिँ तपाईँहरूलाई मैले उल्टो सिकाएको भने माफ गर्नु होला। यो चाहिँ मैले एक्सट्रिम भएर बोलेको त होइन, यो सबै हामीलाई चाहिन्छ। तर एउटा कुरा प्लिज याद राख्नुहोस्, तपाईँको स्रोतको भण्डारे तपाईँ हुनुहुन्छ मलाई थाहा छ, तर पनि विचार गर्नुपर्ने कुरा प्रभु मेरो स्रोत मलाई पाएको कुराद्वारा तपाईँको नाउँको महिमा होस्। हालेलुया। त्यति भयो भने हाम्रो जीवन यति आशीर्षित हुन्छ, यति आशीर्षित हुन्छ, प्रभुको महिमा हुन्छ। अब अर्को एउटा कुरा म यहाँहरूको बिचमा भन्न चाहन्छु। अनि ठिकै छ, यति भएपछि सायद म त्यति कठोर त हुनु भएन। अब अलिकति 1-2 मिनट ओपन राखौँ, तपाईँहरूको दिने विषयमा केही छ भने छलफल गर्नुहोस्, किनकि मेरो नोट चाहिँ अधुरो भयो, थुप्रै कुराहरू भन्नु थियो। सायद मैले बोल्दा तपाईँहरूको खास अर्को थियो, बुझ्न थियो भने फेरि मैले त्यसमा छोएन भने फेरि गाह्रो हुन्छ। गिभिङ चाहिँ घन्डौँ, अन्त दिने विषयमा घन्डौँ प्रचार गर्नुपर्ने विषय, भन्नुपर्ने विषय हो। तर आज अलिकति हामी साइज मिलाउँ। एनी क्वेसन, के प्रश्न छ कसैको गिभिङ दिने विषयमा? 122वटा डिभाइस छ, थुप्रैजना जोइन हुनुभएको छ। गुड, गॉड ब्लेस यु अल। केही प्रश्न छ कसैको? कि कसैलाई आफ्नो प्रश्न नभए पनि अरू कुनै भए पनि प्रश्न सोध्नको लागि के जस्तो लाग्छ? विशेष गरी सञ्चालकज्यूहरू, यो कोअर्डिनेटर्सहरू, यो चाहिँ हुनुपर्ने हो, यो प्रश्न धेरैले बुझेको छैन भन्ने खालको के छ? हुन्छ, अब कतिले चाहिँ कस्तो हुन्छ भन्दाखेरि मेरो मण्डली त अब नेपालमा छ होइन, मैले चाहिँ अब नेपालमा दिनुपर्छ, अब हामी विदेशको ठाउँमा छ नि त भन्ने तरिकाले सोचेको हुन्छ। तर त्यो प्रकारको शिक्षा कस्तो होला, किनकि नेपालबाट पनि ल है दशांश भेटिदिनुपर्छ है तिमी हाम्रो विश्वासी भन्ने हुन्छ। तर मेरो विचारमा चाहिँ किनकि यताको पास्टरले पनि जति नेपालको पास्टरले दुःख र मेहनत गर्छ त्यति दुःख र मेहनत यताको पास्टरले पनि गर्छ होइन।
त्यस कारणले गर्दाखेरि सर्कुनेटमा यस्तो छ। हुन्छ भाइ, माफ गर्नुहोस्, अब अवसर धेरै छैन, भोलि यसरी नहोला। म त्यो आशामा छु। म के गर्नु, मिनिस्ट्रीको लागि टाढा आएँ, सबैको लागि सेवा गर्नुपर्छ भन्ने प्रकार भएकोले गर्दा यस्तो गाह्रो भएको बुझ्नुभयो होला। विजय भाइ यस क्लियर सर, हुनुहुन्छ होला? एकदम मेरो एकदम सर। भनाइको हजुर हजुर मैले विचार गरेको प्रिन्सिपल छ, हजुर बेसिक गिभिङमा 50-50 गर्ने अनि खाँचो परे अनुसार स्वतन्त्र रूपमा गर्ने। ओके, स्वतन्त्र रूपमा गर्ने। बेसिक 50-50, आवश्यकता अनुसार जहाँ पनि प्रभुले तपाईँलाई दिनुभएको अवगत अनुसार स्वतन्त्र रूपमा गर्ने। त्यसपछि नेपालको मण्डली पनि चित्त दुख्दैन, विदेशको मण्डली पनि चित्त दुख्दैन। म सबै अब येशूले एकपल्ट भन्नुभयो, बुवा आमाले दिनुपर्ने आदर कुर्बान मैले प्रभुलाई चढाएँ, तपाईँलाई के दिने सारा भनेर भन्ने नहौ भनेर भन्नुभएछ। कुर्बान भनेर बुवा आमाको जिम्मेवारी छोड्नु पनि भएन, तर आफू भएको ठाउँमा दिने कुरामा पछाडि पनि पर्नु भएन। गुड। अरू के प्रश्न छ? अनि कतिजनाले चाहिँ के छ भन्दाखेरि नेपालमा होइन, अब आत्मिक बाउ बनाएर आत्मिक बाउलाई पर्सनल दशांश, पर्सनल भेटी होइन, सबै कुराहरू चाहिँ पठाइदिरहेको छ। त्यो कुरा चाहिँ अब मलेसियाबाट पनि कति मान्छेहरूले पहिलाको समयमा सुनेको हो, कति मान्छेहरूले त्यसरी गर्ने कुराहरू। त्यो विषयमा हजुरको के कस्तो छ? अब यसमा हामीले कस्तो तरिकाले प्रतिक्रिया दिन सक्छौँ र कुन तरिकाले शिक्षा दिन सक्छौँ? आत्मिक बुवा भन्ने शब्द गलत शब्द त होइन। हेर्नुहोस्, बुवा कसैलाई अब हामीले आदर साथ बुवा भनेर बोलाउनु, दाजु भनेर बोलाउनु केही फरक पर्दैन, तर सेरेमोनियल वेमा होइन। सेरेमोनियल भन्दाखेरि एउटा धर्म कर्मको आधारमा होइन, भन्दाखेरि आदर साथ सम्बन्ध, आदरको कारणले, आदर दिने क्रममा सम्बन्धको आधारले आत्मिक बुवा भनेर बोलाउनुमा कारण समस्या छैन। तर रुपियाँ पैसा दिएर उहाँलाई मैले विशेष आदर गरेपछि प्रभुलाई आदर गर्ने बराबर हो भन्ने प्रकारमा सोचेर आफ्नो स्थानीय मण्डली विचार गर्नु। स्थानीय मण्डली महत्त्वपूर्ण छ। तपाईको स्थानीय पास्टर महत्त्वपूर्ण हुनुहुन्छ। तपाईको घर परिवार आबद्ध भएको मण्डली र त्यो संरचना महत्त्वपूर्ण छ। छिमेकी घरमा एक दिन तपाईले मजाले बुङ्गुरको, कालो बुङ्गुरको मासु पकाइदिनु भयो भन्दैमा भोलि मेरो बुवा आमा खतम छ, फलाल्ने राम्रो छ भनेर उनको पछि लाग्नु हुँदैन भन्दैछु। ओके, स्वार्थी भएर अलिअलि सामान्य कुराहरू गर्ने पछि लागेर के छ भन्दाखेरि तपाईले आफू बसेको कुर्सी बिर्सनुहुन्न। कुनै व्यक्तिलाई तपाईलाई दिन मन लाग्यो भने आत्मिक बुवा बनाएर होइन, उनको खाँचो, उनको आवश्यकता बुझेर कसैलाई मद्दत गर्नुहुन्छ भने ओके, तर नचाहिने प्रकारमा तपाईको आर्थिक स्रोतमा आँखा लगाएर शिक्षालाई बङ्ग्याएर अनि त्यसपछि आएर मलाई बुवा मान्नु, त्यसपछि तपाईको पैसा मलाई दिनु भन्ने प्रकारमा पैसा उठाउने प्रवृत्ति परमेश्वरको वचनको विरुद्धको कुरा। फेरि म यो कुरालाई जोड्दिन चाहन्छु किनकि यो धेरै भ्रमको कुरा भएको कारणले गर्दा तपाईको गिभिङको प्राथमिक प्लेटफर्म तपाईको मण्डली हो। जुन मण्डलीमा तपाईँ आबद्ध हुनुहुन्छ, गिभिङको फर्स्ट प्लेटफर्म तपाईको मण्डली हो। किनकि क्रिस्टको शरीरसँग तपाईँ आबद्ध हुनुहुन्छ, विदेशमा हो स्वदेशमा। मैले 50-50 को कुरा पनि गरेँ, अझै प्रश्न भन्दैछु। पहिलो गिभिङको पहिलो झोला चाहिँ मण्डली हो। ओके, झोला। त्यसपछि सेकेन्ड प्लेटफर्म चाहिँ तपाईको नजरमा प्रभुले खाँचो देखाइदिने व्यक्ति र समूह हो। खाँचो देखाइदिनु पर्ने। ओके, मेरो पास्टरलाई अब एउटा हेलिकप्टर चाहियो। ओके, अनि हेलिकप्टर अब उहाँ त गाडीमा हिँड्दा अलि गाह्रो भयो, ट्राफिक जाममा पर्नुहुन्छ, त्यसकारण हामी मिलेर एउटा हेलिकप्टर किनिदिनु भन्नुहुन्छ भने त्यो चाहिँ अनावश्यक कुरा हो। नेपालको पास्टरलाई हेलिकप्टर चाहियो, त्यसको निम्ति पैसा उठाउनु पर्दैन। यहाँ त जब एउटा साइकल किन्न मान्छेलाई पैसा छैन, अब हेलिकप्टर किन चाहियो त? ओके, त्यस्तो खालको आवश्यकता प्रस्तुत गरी को आयो भने तपाईँ वास्ता नगर्नुहोस् त्यसको लागि। ओके, अब त्यो अनावश्यक कुरा हो। यो आत्मिक पिताहरूको पछाडि पनि त्यो कुरा छ। कतिपल्ट यो अनावश्यक कुराहरू देखाएर के हो भने कुरा चाहिँ स्पष्ट रूपमा प्रश्न गरे। दोस्रो चाहिँ पहिलो स्थानीय मण्डली,
दोस्रो खाँचो परेको, कसैको किडनी फेलियर होला, कोही क्यान्सर पेसेन्टहरू होला, कोही चाहिँ पीडा भएछ, कसैको छाप्रो छ घर बनाइदिनु पर्ने हुन्छ, कुनै प्रभुको दासहरू कष्टमा परेको हुन्छ, त्यो बेला मण्डलीको प्राथमिक गिभिङ पछि दिने कुरा, त्यो पनि सकेसम्म तपाईँले आँखा चिम गरी नगर्नुहोस्। तपाईँको मण्डलीको पास्टर अगुवाहरूसँग सल्लाह गरी, ओ एउटा हातले दिने अर्को हातले थाहा नहोस् भन्दैछ, त्यो प्रकारमा त ठिकै छ, तर तपाईँ नफस्नुहोस्, नचाहिने मान्छेलाई, अनावश्यक मान्छेलाई नदिनुहोस्। कता कता अलिकति रेस्पोन्सिबल गिभिङको कुरा छ। एउटा प्रचार सुन्ने बित्तिकै विचार त्यो पास्टर कस्तो ह्यान्डसम हुनुहुन्छ, त्यो पास्टर कस्तो राम्रो छ, उहाँलाई म दशांश दिन्छु भनेर पछि नलाग्नुहोस्। ओके, त्यो हुँदै होइन, त्यो कुरा चाहिँ निड आवश्यकता परेकोहरूलाई तपाईँ दिनु आवश्यक छ। ओके, तेस्रो कुरा, मैले दिएपछि त्यो सदुपयोग हुन्छ कि हुन्न भन्ने कुरा कन्फर्म गरेर दिनुहोस्। ओके, कन्फर्म गरेर दिनुहोस्। त्यो कन्फर्मेसनै छैन भने त्यतिकै मैले दिएपछि जसलाई दिए पनि प्रभुले आशिष दिनुहुन्छ भन्ने प्रकारमा नजानुहोस्। अब गिभिङ सुड बी रेस्पोन्सिबल। ओके, त्यो तीनटा कुराको आधारमा जहिले पनि तपाईँको र मेरो गिभिङमा चाहिँ एउटा स्पष्टता हुनुपर्छ। फेरि एकपल्ट भन्न चाहन्छु, प्राथमिक प्लेटफर्म गिभिङको प्लेटफर्म चर्च हो। नम्बर 2, विशेष आवश्यकता परेकोहरूलाई दिने बेलामा पनि सोचेर विचार गरी प्रार्थना गरी दिनुहोस्। तेस्रो कुरा चाहिँ तपाईँले दिएको कुरामा त्यो काम हुन्छ कि हुन्न भन्ने कुरा पनि विचार गरी मात्र दिनुहोस्। अवश्य पनि अब एउटा राम्रो प्रचार सुन्न बित्तिकै अब उहाँलाई दिइहालौँ भन्ने खालको कुरा चाहिँ राम्रो होइन। ओके, अरू के छ? हुन्छ, अरू कसैको केही छ भने तपाईँहरूले सोध्न सक्नुहुनेछ है, तपाईँहरूको मनमा लागेको। यदि आज सोध्नु भएन भने तपाईँले कहिले सोध्न सक्नुहुन्न नि फेरि। हुन्छ, प्रभुलाई धन्यवाद, सम्पूर्णलाई जय मसीह। अनि सङ्गीता पास्टर बुवा जय मसीह। अंशिका तामाङ बहिनी भन्नुहोस्। हजुर, एउटा सानो प्रश्न छ। त्यो प्रश्न हजुर, के छ सुनेन भन्दाखेरि कतिजना हाम्रो प्रभुको जनहरूले हजुर भन्नुहोस् राख्नुभएको छ, भन्नुहोस् भन्नुहोस्। कतिजना हाम्रो प्रभुको जनहरूले चाहिँ दशांशको विषयमा, दशांश छुट्याउने विषयमा चाहिँ, हजुर, दशांश छुट्याउने विषयमा चाहिँ अब यो एक्चुअली दशांश नै हो भनेर नछुट्याइकन, अब मैले आफ्नो मण्डलीलाई अथवा खाँचोमा परेको मान्छेलाई अब त्यसरी प्रभुको निम्ति भनेर सेवाकाईको क्षेत्रहरूमा दिइराखेको छु त मैले दशांश नछुट्याए पनि भन्ने कन्सेप्टले गर्दाखेरि उहाँहरूले चाहिँ दशांश छुट्याउनु हुँदैन। तर सहायताको निम्ति चाहिँ बाइबल कलेज पढ्नेहरूलाई, त्यस्तो मण्डली निर्माणको लागि, आफ्नो चर्चको लागि त्यसरी सहयोग चाहिँ पठाउनुहुन्छ। तर दशांश भनेर चाहिँ एकदम सिरियसली दशांशको निम्ति भनेर चाहिँ त्यसरी मन्थली दशांश चाहिँ छुट्याउनु हुँदैन भनेपछि त्यो चाहिँ कस्तो होला? सुन्नुहोस् न, अब मैले भन्यो तपाईँले बाहिरको मान्छेलाई जति फुर्ती लगाएर दिए पनि तपाईँको बुवा आमा छोराछोरी भोकै बस्यो भने के काम? ओके, तपाईँ विदेशबाट सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? सुन्दैछौँ सर, सुन्दैछौँ। यसो मैले यहाँ अलि ह्याङ भएको थियो। अनि त्यस कारणले मैले के भन्दैछु, त्यो सेकेन्ड लेभल अफ गिभिङ हो। मैले भन्यो फर्स्ट गिभिङ चाहिँ तपाईँ क्रिस्टको शरीरसँग हुनुपर्छ। तपाईँले बाइबल स्कुललाई दियोस्, अरूलाई दियोस्, जहाँसुकै दियोस्, तर मैले अघि हेलिकप्टर किन्ने कुरा भने जस्तै नदिनु हो फेरि। अनि त्यस कारणले दिन त दिने, तर प्राथमिक गिभिङ छोडेर सेकेन्ड लेभलको गिभिङमा जानु हुँदैन भन्दैछु। मण्डललाई प्रभुको दास भन्दाखेरि आफू आबद्ध भएको क्रिस्टको शरीरलाई दिने कुरालाई छोडेर अनि प्राथमिकता दोस्रो लेभलमा जानु हुँदैन। दोस्रोमा नदिनु भने त बाइबल स्कुललाई दिनु, अरू कुरा सबै छ, तर पहिलो कुरा तपाईँ आबद्ध भएको मण्डलीमा तपाईँको गिभिङ कस्तो छ, त्यसमा सोच छैन भने काम छैन। त्यो चाहिँ परमेश्वरको वचनको अनुशासन जस्तो मलाई लाग्दैन। बाइबल स्कुललाई, संस्थालाई नदिनु भने कि होइन, तर दिने, तर पहिलो चाहिँ आफ्नो मण्डलीलाई दिनुपर्छ। द्याट इज बाइ बिब्लिकल टिचिङ। पहिलो कोरिन्थी 16 अध्यायमा विचार गर्नुहोस्, 16 अध्यायको सुरुमा छ, तपाईँ पढ्नुहोस् पहिलो कोरिन्थी 16 अध्यायमा, त्यहाँ उल्लेख छ प्रत्येक हप्ता तिमीहरूले मण्डलीमा भेटी उठाउनु, खाँचोमा परेकोहरूलाई दिनको लागि। पद म भन्छु। ओके, कहाँ अरूलाई दिएर हिँड्ने भन्ने कुरा छ, यो बाइबलको शिक्षा हो। यो पहिलो कोरिन्थी म एकचोटि निकाल्छु, पद तपाईँलाई भन्छु है, 16 अध्यायको। थ्याङ्क यू पास्टर। अनि मेरो क्वेसन चाहिँ दशांश नदिकन पनि
दशांश नदिकन पनि यदि हामीले सहयोग मात्रै दियौँ भने दशांश छुट्याएनौँ भने पनि हुन्छ? त्यो दशांशमा गनिन्छ कि गनिन्न भनेर सोध्नु भएको। त्यो चाहिँ मेरो क्वेसन। होइन, अब मैले भने नि अब दिने कुरा चाहिँ नाम जे होस्, नाम दशांश नाम बिर्सिदिनुहोस्। ओके, मेरो आर्थिक कमाई आशिषको मुख्य भाग मैले मण्डलीमा नदिइकन, नाम त जेसुकै होस्, तपाईँलाई दशांश भन्ने नाम मन परेन होला, त्यो दशांश भन्ने नाममै दिन मन लागेन होला, तर तपाईँको गिभिङको पहिलो प्राथमिकता मण्डली हो कि होइन भनेको विचार गर्नुहोस्। ओके, मण्डलीलाई नदिइकन अरूलाई दिनुहोस्, नदिनु त के समस्या छैन, तर अरूलाई दिएको दशांशमा गनिन्छ कि गनिँदैन भन्ने कुरा यो चाहिँ के अरे घरको ट्याक्स अनि त्यसपछि आएर जमिनको ट्याक्स भने जस्तै अब ट्याक्स पुर्याउने हिसाबमा तिर्न त होइन। ओके, त्यस कारणले मैले मण्डलीमा दिएन, मैले बाइबल स्कुलमा दिएँ, त्यस कारणले मेरो दशांश उतै गए भन्नु पाइँदैन भन्दैछु। तपाईँको आर्थिक आशिषको पहिलो गिभिङको प्लेटफर्म मण्डली हो, त्यो दोस्रो लेभलमा दिने, त्यस कारण दशांश साटपेट गर्नै मिल्दैन भन्दैछु। स्पष्ट हुनुभयो होला है। ओके, थ्याङ्क यू पास। ओके, हुन्छ। अरु कसैको हजुर, जयमसी। म मोहन यहाँ अमृता एसएस मण्डलीबाट, र मैले चाहिँ विश्वास गरेको इन्डियाबाट हो हैन, इन्डिया लुधियाना पन्जाब भन्ने ठाउँबाट, तर परमेश्वरलाई मान्नु होस् म अहिले यहाँ मलेसियामा सेवा गर्दैछु। तर म चाहिँ प्रत्येक मतलब जसरी कि मैले आफ्नो चर्चमा 10 होइन म 12-15% दिन्छु एभ्री मन्थ हैन, तर स्टार्टिङदेखि नै, र त्यस पश्चात म अरू पनि जस्तो कहीँ मलाई लाग्छ दिनलाई म त्यसको निम्ति प्रार्थना गरेर उहाँको लागि पनि म अगाडि नै रहन्छु, र म यो चाहिँ त्यसको लागि अहिलेसम्म मैले कहीँ क्लियर गरेको छैन म यसैलाई दिन्छु भनेर, तर म प्रार्थना गर्छु र त्यसको आवश्यकता हेरेर जहाँ पाए म आवश्यकता अनुसार दिन्छु। त्यो के सही हो? यस्तो छ, मैले अघि नै भन्यो यो पर्सन पनि अब ठक्कै यति दिने, मैले अघि नै सल्लाह दियो, सबभन्दा उत्तम कुरा तपाईँको यो गिभिङको कुरामा पनि मैले अघि स्पष्ट रूपमा बताएँ, तपाईँको ओभरअल गिभिङमा तपाईँको स्थानीय मण्डलीमा तपाईँले पर्याप्त रूपमा सहभागिता जनाउनु भएको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। पहिलो कुरा चाहिँ ओके, स्थानीय मण्डलीलाई तपाईँले ठग्दै हुनुहुन्छ, तपाईँको कुरा गरेको त होइन, फेरि अरूहरूको सबैको कुरा भन्न खोजेको त है। ओके, तपाईँले तपाईँको सहभागिता र तपाईँको आर्थिक सहभागितामा तपाईँको स्थानीय मण्डलीमा तपाईँको औकात अनुसार कर्कापले होइन दिन तपाईँको मनमा शान्ति भएको छ भने द्याट इज अ प्रिन्सिपल, त्यो प्रिन्सिपल हो नम्बर 1। ओके, नम्बर 2 मैले अघि नै भयो, त्यस कारणले गर्दा नम्बर 2 तपाईँले त्यो सट्टा मण्डलीलाई दिएको मैले उता दियो भन्नै मिल्दैन भन्दैछु। मण्डलीलाई दिनुपर्ने मण्डलीलाई, यसैले भने कैसरलाई दिनुपर्ने कैसरलाई, प्रभुलाई दिनुपर्ने प्रभुलाई। ओके, कतै अलिकति कम गरेर अर्कोतिर बढी दिएर मिलाउने कुरा भन्दा पनि मेरो दायित्वमा भएको मेरो लोकल चर्चमा मेरो गिभिङको कुरामा मैले गर्ने बेलामा मलाई प्रभुले मनमा शान्ति दिनुहुन्छ कि हुन्न भन्ने कुरा सोच्नु पर्ने। दोस्रो, मैले कुनै व्यक्तिलाई दिने बेलामा मेरो प्राथमिक गिभिङको दिने कुराको उद्देश्य पूरा भयो कि भएन भन्ने कुरा पनि सोच्नु पर्ने हुन्छ। त्यसकारण मैले पहिलेदेखि भनेको कुरामा तपाईँको कन्टेक्स्टको उत्तर पनि आयो होला। त्यसकारण यति पर्सन उति पर्सन भन्ने कुरा चाहिँ म थोरै प्रभुको मण्डलीलाई दिएर बढी अर्को ठाउँमा दिने कुरामा पनि भोलि पर्सि कन्फ्युजन हुने सम्भावना छ। त्यस कारणले गर्दा यसमा पनि तपाईँले प्रभुसँग ज्ञान माग्नुहोस्। मैले 2-3वटा प्रिन्सिपल दिइसक्यो। अब तपाईँको इच्छाको कुरा हो। स्थानीय मण्डली पहिलो, फेरि भन्दैछु, दोस्रो खाँचो परेकाहरू, तेस्रो चाहिँ विशेष परिस्थितिमा गर्ने कुरा। यसरी विचार गरेर जाँदाखेरि तपाईँको गिभिङ चाहिँ राम्रो हुन्छ। ओके, यस यस, थ्याङ्क यू भेरी मच। तपाईले एउटा सिम्पल प्रिन्सिपल हो। म तपाईँलाई फेरि यो कुरा एकदम जोड दिन चाहन्छु, यो भयो भने कन्फ्युज कहिले पनि हुँदैन। ओके, कन्फ्युज कहिले पनि हुँदैन। जहिले पनि गिभिङ आउने बित्तिकै आफ्नो स्थानीय मण्डलीको कुरा दिमागमा हुनुपर्छ। दोस्रो चाहिँ खाँचो परेका, तेस्रो चाहिँ स्पेशल। थ्याङ्क यू भेरी मच। हाम्रो सुरेश तामाङज्यू। हजुर, हुन्छ, सबैजना जय मसी। जय मसी। मेरो चाहिँ अलिकति
हजुरको आजको टपिक भन्दा आउट अफ छ, बाइबलबाटै हो त। अलिकति नबुझेको कुरा चाहिँ यो मत्तीको पुस्तक 24 अध्यायको 36 पदमा लेखिएको छ। म पढेरै सुनाउँछु। तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गदूतहरूले न पुत्रले भनेको छ। अनि त्यसपछि चाहिँ अर्को खण्ड छ, यूहन्ना 10:30 पद, पिता र म एक हौ भनेको छ है। यहाँनिर चाहिँ यहाँ चाहिँ सायद अन्त्यका दिनका चिन्हहरूको विषयमा लेखेको छ। 24:36 मा चाहिँ पुत्रले पनि थाहा छैन भन्ने कुरा छ त्यस घडी। तर उतापट्टि यूहन्ना 10 हामीले 30 मा हेर्यौँ भने तर पिता र म एक हौ भनेको छ। अनि पुत्र र अनि पिता चाहिँ एक हो भने त्यो घडी चाहिँ कसरी चाहिँ पुत्रलाई थाहा भएन भन्ने कुरामा अलिकति म कन्फ्युज भएँ, सोध्न चाहेको। हुन्छ, धन्यवाद। मैले बुझेँ यो चाहिँ एउटा ट्रिनिटी त्रिएकत्वसँग जोडिएको प्रश्न तपाईँले सोध्नु भयो। ओके, अनि त्रिएकत्वसँग जोडिएको कुरा हो। अनि यसमा तपाईँ सिम्पल आन्सर के छ भन्दाखेरि प्रत्येक पदको एउटा कन्डेक्सन। ओके, यूहन्ना 10 अध्यायमा म र पिता एकै हौँ भन्दाखेरि येशूले चाहिँ त्रिएकत्वमा हामी तलमाथि छैन, हामी बराबर हो भन्ने कुरा बताउनु भएको छ भने मत्ती 24 मा र अर्को पद पनि तपाईँले भन्नुभयो मलाई थाहा छैन, पितालाई मात्र थाहा छ समय भन्दाखेरि ट्रिनिटेरियन order त्रिएकत्वको एउटा क्रमलाई प्रस्तुत गर्दै हुनुहुन्छ। एउटा चाहिँ इक्वालिटी 10 यूहन्ना 10:30 मा चाहिँ समानताको कुरा आएको छ भने मत्ती 24 मा चाहिँ त्रिएकत्व क्रमलाई जनाउँदछ। अब त्रिएकत्व क्रम येशूको सेवागाईलाई हामीले विचार गरियो भने येशू मानव भएर पृथ्वीमा आउने बेलामा येशू त्रिएकत्वको दोस्रो फंक्सनमा कार्यमा हुनुहुन्छ। पिताको इच्छा अनुसार येशू पृथ्वीमा आउनुभयो। हिब्रू 10 अध्यायको 5 पददेखि पढ्नुहोस्, पिता तपाईले मलाई एउटा शरीर दिनुभएको छ, तपाईको इच्छा मेरो जीवनबाट पुरा होस् भन्दै हुनुहुन्छ भने येशू 100% मनुष्य र परमेश्वरको रूपमा पृथ्वीमा आउने बेलामा उनको कार्यको त्रिएकत्वको अब यो अलिकति एकदम भन्दाखेरि मिस्ट्री हो, सबै मैले त्यो प्रकारमा यो बताउनलाई टाइम त लाग्छ। त्रिएकत्वमा तिनै व्यक्ति बराबर हुनुहुन्छ। ऐश्यतमा सुन्नुहोस्, ऐश्यतमा तिनै व्यक्ति बराबर हुनुहुन्छ, तर फंक्सनमा आउँदाखेरि समय अनुसार एकजना व्यक्ति चाहिँ के हुन्छ भन्दाखेरि एकवाधीनमा भएको हामी देख्दछौँ। त्यो तपाईले बुझ्नु भयो कि भएन, मैले त थियोलोजिकली भन्दैछु। ऐश्यतमा बराबर, कार्यमा चाहिँ तलमाथि भन्दाखेरि येशू अहिले मत्ती 24 मा बोल्ने बेलामा उनीमाथि पितासँगको एउटा रिपोर्टिङ कुरालाई यसले कुरा गर्दै हुनुहुन्छ। किनकि मेरो पिताको इच्छामा म आए, त्यसकारणले गर्दा उहाँको इच्छामा उहाँले जे गर्नुहुन्छ त्यसमा म सहमत छु भन्न येशूले खोज्नु भएको। मलाई थाहा नै छैन भन्दाखेरि पितासँग कम्युनिकेसनै छैन भन्ने अर्थ बताए खोजेको त होइन। त्यो orderलाई मानेको फंक्शनल orderलाई मानेको। पोसेसनल orderमा केही समस्या छैन। पोसेसनल order भन्दाखेरि पिता पुत्र पवित्र आत्मा बराबर हुनुहुन्छ। फंक्शनल orderमा चाहिँ पिता एक किसिमले इच्छा गर्नुहुन्छ, पुत्रले पिताको इच्छा पूरा गर्नुहुन्छ, पवित्र आत्माले चाहिँ पिता पुत्रको योजनालाई साथ दिनुहुन्छ। त्यसकारण मलाई थाहा छैन भन्न खोजेको कुरा के छ भन्दाखेरि म त्यो क्रमलाई मान्छु भन्ने अर्थमा। ओके, मैले किनेको गाडीमा चाहिँ मैले टिकट काट्छु भने जस्तै हो। ओके, गाडी मेरै हो तर म टिकट काट्छु के को लागि? त्यो गाडीको व्यवस्थापनको कुरालाई मैले मिलाउनलाई। गाडीमा चढ्ने सबै मानिसले टिकट काट्नुपर्छ भन्ने नियम छ, म मालिक भए पनि टिकट काट्छु। त्यो एउटा फंक्शनल orderको लागि गरेको कुरा। त्यसरी येशूले मलाई थाहा छैन भन्नुको अर्थ चाहिँ पितालाई सुम्पिदिएको जिम्मामा म आज्ञाकारी छु। त्यसकारण बप्तिस्माको कुरा पनि येशूले भन्नुभयो। ओके, येशू किन बप्तिस्मा लिनु पर्यो? यूहन्नाको बप्तिस्मा पश्चातापको बप्तिस्मा हो। पश्चातापको बप्तिस्मा येशू किन लिनु पर्यो? येशू पाप रहित हो नि त। त्यसैले भन्दै यसैद्वारा कि सबै धार्मिकता पुरा होस्। म पापी भएर बप्तिस्मा लिएको त होइन, तर परमेश्वरको धार्मिकता पश्चातापद्वारा आउँछ भन्ने कुरालाई म मान्दछु। त्यसकारणले गर्दा म स्वीकार गर्छु भनेर भन्नुभयो। त्यसकारणले पिता पुत्रमा भएको डिसअर्डर होइन, त्यो एउटा फंक्शनल order, नट पोसेसनल order।
बुझ्नुभयो होला। धन्यवाद। हुन्छ, अरू कसैको केही छ भने अनि तपाईँहरूले माइक खोलेर सोध्न सक्नुहुन्छ है। म एउटा अन्तिम प्रश्न सोध्न चाहन्छु। हजुर पास्टर अमृत। हजुर टिभीबाट बोल्दै म आफै पनि यस मलेसियाको पास्टर र साथै म नेपालको भन्नुपर्दा विश्वासी पनि हो। मेरो प्रश्न के छ भन्दाखेरि चाहिँ हामी विश्वासीले कतिपय अवस्थामा हामीले दशांश भेटी जम्मा गरेर हामीले मण्डली बनाउँछौँ। अनि मण्डली बनाइसकेपछि हामी अब त्यही मण्डलीमा गर्छौँ र केही वर्षपछि चाहिँ त्यो पास्टरले चाहिँ मैले देखेको छु र मैले आफ्नै कुरा पनि भोगेको, त्यो पास्टरले चाहिँ के हुन्छ भने अब त्यो चाहिँ मेरो जग्गामा बनाएको, त्यो चाहिँ मेरो नाममा छ, त्यसले गर्दाखेरि तिमीहरूले यो कुरालाई चाहिँ कुनै पनि कुरालाई हस्तक्षेप गर्न पाउँदैन भन्ने कुराहरू गर्ने गरेको छ। त्यसले गर्दाखेरि यसमा तपाईँको के प्रतिक्रिया छ? सुन्नुहोस् भाइ, मैले अघि नै यसको उत्तर स्पष्ट मैले बुझेँ। अघि नै मैले यो उत्तर स्पष्ट दिनुभयो। त्यो पास्टर बेमानी पास्टर, नम्बर 1 बेमानी पास्टर। अब कोटेस के होला, फेरि माग्ने मान्छे कस्तो छ त्यो पनि यो थुप्रै यसमा मैले उत्तर दिने बेलामा हरेक सबै कन्टेक्स्ट बुझेर मात्र उत्तर दिनुपर्छ। मैले सिधै कुरा गर्दाखेरि कुनै पास्टरले मण्डलीको निम्ति पैसा उठाएर किनेको जमिन मेरो भनेर भन्नु मिल्दैन। ओके, मिल्दैन। तर कुनै पास्टरले भन्न खोज्नुको पछाडिको कारण चाहिँ यो दाबी गर्ने मान्छे फटा भएर पनि हुनसक्छ। उसले चाहिँ दाबी गरेर खाइदिन पनि खोजेको होला, त्यो आई डोन्ट नो द कन्टेक्स्ट। तर सिधै कुरा बुझ्दाखेरि प्रभुको नाउँमा उठाएको पैसामा किनेको जग्गा पास्टरले एकलौटी गर्नु मिल्दैन। कमसेकम हाम्रो मण्डलीको नियम अनुसार हाम्रो मण्डलीको जति जमिन किन्छौँ 3 जना विश्वासयोग्य व्यक्तिहरूको नाउँमा छ। अनि हाम्रो एउटा कागज पनि लेख्न लगाउँछु, कानुनी कागज, यो मण्डलीको लागि किनेको जमिन हो, यो व्यक्तिगत रूपमा हालसाबी गर्न पाइँदैन भन्ने प्रकारमा लेख्छौँ। त्यस कारणले गर्दा बेमानी गरी हाम्रो बेच्चालो मण्डली के काठमाडौँ शहरको पुट्टुको जमिन गए के सिंहदरबारको अगाडि छ बच्चाहरू, पुतली सडक चर्च 3 जनाको नाउँमा थियो, पुरानो मण्डली हो। 2 जनाले बेमानी गरे, 1 जनाबाट फेरि किन्नु पर्ने भयो, 1 जना त खाइदियो, उसले बेचिदियो नेम कलेजको लागि। यो चाहिँ त्यो व्यक्तिहरूमा प्रभुको आशिष कहिले पनि हुँदैन। त्यसकारण प्रभुको निम्ति दिएको गरेको पैसामा कसैले मेरो भनेर भन्न पाइँदैन। तर दोस्रो कुरा, कसैले चाहिँ आफ्नो लागि भन्नुको पछाडिको कारण यो दाबी गर्न आउने मान्छे पनि फटाहरू हुन्छन् कोही चाहिँ। ओके, उसले चाहिँ आफ्नो अलिकति दिएर एकपल्ट हाम्रो एकजना भाइले दिनुभयो प्रभुको महिमाको निम्ति, अनि प्रभुलाई छोडेर हिँड्ने बेला भन्नुभयो श्रीमतीलाई पठाएछ, अनि अहिलेसम्म दिएको सबै दशांश फिर्ता लिएर आऊ। ओके, फिर्ता लिएर आऊ, मैले तिरेछु, म त अब प्रभुसँग छैन। त्यसरी तपाईँले प्रभुको लागि दिएको कुरामा फिर्ता माग्दै हिँड्ने पनि हुँदैन, त्यो पनि राम्रो होइन। दिएपछि दियो, तर दिनुभन्दा अगाडि सोच्नुहोस् मैले कुन ठाउँमा दिएको। अघि नै भन्यो, युवर गिभिङ सुड बी अ रेस्पोन्सिबल गिभिङ। ओके, कसैले रुनु बित्तिकै दिने होइन, कसैले देऊ भन्ने बित्तिकै होइन, प्रभुले भन्नुभयो दिनु त्यसरी दिने होइन। अघि एकजनाले भन्नुहुन्छ अगुवाई खोजेर त्यो पैसा चाहिँ प्रभुको महिमाको निम्ति, जमिन प्रभुको राज्यको बढाइको निम्ति हुन्छ कि भन्ने कुरा विचार गरेर दिनुपर्छ। अनि यो अर्थ व्यवस्थापनमा नेपालको मण्डली धेरै पछाडि छ। धेरैजना व्यक्तिगत प्रभुको मण्डलीको पैसा चाहिँ व्यक्तिगत सम्पत्तिको रूपमा राखेको छ, विच इज रङ। अमरजी पाउनुभयो होला तपाईँले उत्तर? हजुर, धन्यवाद। किन भन्दाखेरि मैले नेपालमा धेरै मण्डलीहरू देखेको छु, किन आर्थिक व्यवस्थापन गर्न नसकेको कारण धेरै मण्डलीहरू फुट्न गएको छ। मेरो आफ्नै मण्डली पनि जो अहिले चाहिँ पहिला एक मण्डली थियो, अहिले चाहिँ 4 टुक्रा भएको छ। किन भन्दा चाहिँ मैले थाहा पाए अनुसार चाहिँ आर्थिक व्यवस्थापन चाहिँ गर्नु नसकेको कारण गर्दाखेरि चाहिँ मैले बुझेँ। सबभन्दा सजिलो कुरा यो आर्थिक कुरामा पास्टरले हात नहाल्नु नै राम्रो। पास्टरले निर्देशन दिने, सल्लाह दिने हो। मण्डलीमा एउटा बलियो कोषाध्यक्ष हुनुपर्छ, बलियो अर्थ समिति हुनुपर्छ। पास्टरले चाहिँ निर्णय दिने मात्र हो, पास्टरले त लिड गर्ने मात्र हो। पास्टरको काम पैसा गर्ने काम होइन। ओके, भेटी सबै कोइन गनेर बस्ने होइन पास्टरको सेवा, अरूलाई जिम्मा दिनु नि। ओके, सबै टुक्रा पुरानो नयाँ नोटहरू सबै गनेर बस्ने होइन पास्टरको सेवा, त्यो डिकनरलाई दिनु न, अरूलाई दिनु नि। ओके, उहाँहरूले गरोस् न। ओके, त्यसपछि सबै कुरामा पास्टरले झोला बोकेर हिँड्ने काम होइन पास्टरको काम चाहिँ। त्यसको लागि एउटा अर्थ समिति चाहिन्छ। म कहिले पनि मेरो आफ्नै मण्डलीको कुराहरू छ, म कहिले पनि पैसा गर्न विश्वासले दशांश भेटी दिनुहुन्छ, ट्रस्टार छ, म 2 जनालाई गर्नलाई पनि फेरि विश्वास योग्य नभएकोलाई गर्न पनि दिनुहुन्न भन्दैछु। ओके, त्यो पनि पुलपिटमा बसेर गर्नुपर्छ भन्ने हाम्रो नियम छ।
अफिसको ठाउँ पनि लानुहुन्न, पुलपिटमा बसेर गर्नुपर्छ पैसा सबैले देख्ने गरी। ओके, 2 जना विश्वासयोग्य मान्छे अनि त्यसपछि आएर त्यसको हिसाब किताब क्लियर। तर कुनै कुरा खर्च गर्ने बेला मलाई थाहा हुनुपर्छ विश्वासीले के दिएको छ भन्ने कुरा पास्टरले मात्र हेर्ने, सबै विश्वासीलाई चर्चमा नोटिस टाल्ने होइन, यतिले यति दियो यति दियो भनेर, त्यो पनि होइन। पास्टरलाई थाहा हुनुपर्छ। त्यसपछि उहाँलाई म धन्यवाद दिन्छु। रसिद चाहिँ त म ट्रसारलाई भनेपछि जति खाम खर्च होस् खाममा हालेर रसिद दिनुपर्छ। आदर साथ नेपाली गिभिङ तपाईँलाई थाहा छ, यसरी दिनुपर्छ भन्छु रसिद। ओके, यसरी दिनुपर्छ, किनकि उहाँहरूले दिनुभएको 50 रुपियाँको पनि रसिद काट्नुपर्छ। चर्चमा अर्थ व्यवस्थापन हुनुपर्छ, त्यो छैन भने त्यो मण्डली बलियो हुँदैन। हुन्छ, धन्यवाद। हाम्रो समय सक्यो। विजयजी के भन्नुहुन्छ? यतिमा राख्ने हो कि अगाडि बढ्ने? हुन्छ सर, अब यतिमै राखौँ होला। अनि सायद हाम्रो किनकि म फेरि यहाँको एउटा चर्चमा बोल्नुपर्छ। ए हुन्छ सर, हुन्छ। अब 10 बजे अब सेवा। ओके, हुन्छ सर, हजुरलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो भाइ बहिनीहरूले अलिअलि तपाईँलाई मुठी खोलेको छन् है मोबाइल फोनमा। अनि भोलिको दिनलाई पास्टर बाबुको वचन साह्रै राम्रो, साह्रै आशिषमय। अनि बिचमा उस हुँदाखेरि अब शैतानले बाधा पाए होइन, मौका पाए जस्तो भएको छ भनेर अनि उहाँले हालिदिनु भएको छ। अनि त्यसलाई स्वीकार गर्नु होला। अनि भोलि हामी त्यस्तो नहोस् भनिकन अझै हामी प्रार्थना गर्नेछौँ। अनि हामी आशिषित छौँ। धन्यवाद हजुरले हाम्रो लागि धेरै कुराहरू आशिषमय लिएर आउनुभयो है, शिक्षाहरू। अनि अझै पनि म सबैजनालाई बिन्ती गर्न चाहन्छु, भोलि हजुरले आधी घन्टा बढी बेसी लिइदिनुहुन्छ यदि समय भयो भने। भोलि आइतबार मिल्छ मेरो। म भोलि यहाँ आएको एउटा बिहाको निम्ति हो। उहाँहरू बिहा ठिक 10 बजे सुरु गर्छु भन्नुभएछ भोलि। अब पक्का पनि नेपालको टाइम अनुसार 10 बजे सुरु हुँदैन। अनि 10:30 हुन्छ सर, त्यसो भने 10:30 सम्म। हुन्छ सर, हुन्छ। हजुरलाई धेरै धेरै धन्यवाद। किन भन्दाखेरि कति धेरैको प्रश्नहरू होला अझै मनमा लागेको। अनि हजुरलाई धेरै धन्यवाद आधी घन्टा बेसी लिनुभएको लागि। हुन्छ सर, हजुर चाहिँ यदि हतारै हुनुहुन्छ भने हामी निस्किन सक्नुहुन्छ। यदि अब हामी चाहिँ प्रार्थना गरेर हुन्छ, म निस्किन्छु म जानुपर्छ ल। थ्याङ्क यू। छोटो प्रार्थना गर्छु। छोटो प्रार्थना। हुन्छ सर, प्रभु धन्यवाद तपाईको आशिष। प्रभु तपाईका जनहरू जसरी तपाईको महिमाको निम्ति यो कार्यक्रम गर्दै हुनुहुन्छ बाइबल शिक्षा, साथै प्रभु तपाईलाई महिमा गर्ने, तपाईलाई दिने विषयमा तपाईले सिकाउँदै हुनुहुन्छ। म विश्वास गर्छु नेपालको मण्डली गरिब हुने छैन, गरिब हुँदैन। नेपालका पास्टरहरू मागेर हिँड्ने छैनन्। नेपालको सेवक सेविकाहरू दुःख पोखाउँदै हिँड्नुपर्ने अवस्था हुने छैन। तपाईले मण्डलीलाई प्रभुको जनहरूलाई आशिष दिनुहुन्छ। विश्वासीहरू पनि सधैँ गरिब विपनाको आवाज बोल्ने छैन। प्रभु हामी ख्रीष्ट येशूमा म धनी छु भन्ने छौँ। तपाईको अनुग्रह बोक्रिनुहोस्। नेपालको मण्डली पाउने मण्डली मात्र होइन, अबको युगमा नेपालको मण्डली विश्वको संसारको सेवागाईमा ठुलो लगानी गर्ने मण्डली हुनेछ। यस तपाईको राज्यको बढाइको निम्ति करोडौं खर्च गर्ने मण्डली हुनेछ। आवश्यक जनहरूलाई तपाईँले दिनको लागि तपाईँले चलाउनु हुनेछ। त्यो विधवाको भेटीलाई तपाईँले स्वीकार गरेर विश्वभरि यसको दिने कुराको चर्चा हुनेछ भन्नुभएको त्यो कुरा नेपालको मण्डलीबाट हुनेछ। यी तपाईँको दास दासीहरू यो वचन सुन्नुभएका प्रत्येकलाई तपाईँले आशिष दिनुहोस्। हामीलाई हाम्रो कामहरूमा आशिष, उहाँहरूको कामहरूमा आशिष दिनुहोस्, उन्नति दिनुहोस्, प्रमोसन दिनुहोस्, तलबहरू बढाइदिनुहोस्। अनि साथसाथै तपाईँको दिने मन पनि दिनुहोस्। प्रभु तपाईँको सेवागाईमा बलियो भएर अगाडि हिँड्न सकौँ। मण्डलीहरू आशिषित होस्, स्थानीय मण्डली आशिषित होस्, पास्टरहरू अगुवाहरू आशिषित होस्, दिने विश्वासीहरू आशिषित होस्। तपाईँको महिमाको निम्ति चलाउनुहोस् ख्रीष्ट येशूको नाम। आमेन, आमेन। जय मसीह। गॉड ब्लेस यू ऑल। जय मसीह सर। हुन्छ, धन्यवाद।